यस सरस्वती बहुमुखी क्याम्पसले आयोजना गरेको न्यू डाइरेक्सन इन इभ्यालुएसन सिस्टम अफ हायर एजुकेसन सम्बन्धी कार्यक्रममा उपस्थित यस क्याम्पसका क्याम्पस प्रमुख डाक्टर गोलमान गुरुङज्यू, आजका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका रेक्टर प्रोफेसर डाक्टर शिवलाल विशालज्यू, गेस्ट प्यानलको रूपमा उपस्थित फर्मल हेड डिपार्टमेन्ट अफ इलेक्ट्रोनिक एन्ड कम्प्युटर इन्जिनियरिङ पुल्चोक क्याम्पसका प्रोफेसर डाक्टर सुवर्ण साकेज्यू, स्कुल अफ म्यानेजमेन्ट सोमट्युका निर्देशक प्रोफेसर डाक्टर मानन्द चालिसेज्यू, काठमाडौँ युनिभर्सिटीका फ्याकल्टी अफ एजुकेसनका फर्मल डिन प्रोफेसर डाक्टर मन प्रसाद अघिज्यू, विभिन्न क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, मैले यहाँ पब्लिक क्याम्पसका बलराम थापाज्यू, त्यस्तै अब जनप्रिय क्याम्पस पोखराका वीरेनजी गौतमज्यू, त्यस्तै लुम्बिनी वाणिज्य क्याम्पसका डाक्टर तारा प्रसाद उपाध्यायज्यू र उपस्थित अन्य क्याम्पस प्रमुखज्यूहरू, सहायक क्याम्पस प्रमुखज्यूहरू, प्राध्यापक सङ्घ सरस्वती क्याम्पस इकाइका सभापति डाक्टर सत्यनारायण चौधरीज्यू, उपाध्यक्ष डाक्टर कल्पना लुटेज्यू, कर्मचारी इकाइका सभापतिज्यू, उपस्थित प्राध्यापक तथा कर्मचारी मित्रहरू, विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकार मित्रहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू सबैमा म सहायक क्याम्पस प्रमुख शिवराज घिमिरे नमन गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालनमा ल्याउनको निम्ति सहयोग गर्नुहुने यस क्याम्पसका सम्पूर्ण प्राध्यापक, कर्मचारी तथा विद्यार्थीहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। विशेष रूपमा यस कार्यक्रममा समन्वयकारी भूमिका खेली सहयोग गर्नुहुने एमबिएम कार्यक्रमका निर्देशक केपी पाण्डेज्यू, मोडरेटरको भूमिका निर्वाह गर्नुहुने यसै क्याम्पसका शिक्षिका नारायणी देवकोटाज्यू र डिजिटल ब्यानर बनाएर सहयोग गर्नुहुने एमबिएमका भाइ बहिनीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। यस सरस्वती बहुमुखी क्याम्पसको तर्फबाट छोटो स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस क्याम्पसका सहायक क्याम्पस प्रमुख जनक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। जनक पौडेलज्यू। धन्यवाद शिव सर। आवाज सुनेको छ? सुनेछ सर। यस आजको यस सरस्वती मल्टिपल बहुमुखी क्याम्पसले आयोजना गरेको यस न्यू डाइरेक्सन इन इभ्यालुएसन सिस्टम अफ हायर एजुकेसनको अध्यक्षता गरिरहनु भएको आदरणीय क्याम्पस गोलमान गुरुङ सर र चिफ गेस्ट प्रोफेसर डाक्टर शिवलाल भुषाल सर, प्रमुख अतिथिहरू प्रोफेसर डाक्टर सुवर्ण साके सर, प्रोफेसर डाक्टर महानन्द चालिसे सर, प्रोफेसर डाक्टर मनप्रसाद वाग्ले सरलाई यस सरस्वती बहुमुखी क्याम्पसले जुन अहिलेको चाहिँ वर्तमान परिप्रेक्ष्यमा यो न्यू डाइरेक्सन इन इभ्यालुएसन सिस्टम अफ हायर एजुकेसनको लागि केही आफ्ना दृष्टिकोणहरू, केही छलफलहरू, आफ्ना धारणाहरू राख्नु होला भनेर जुन किसिमको सरस्वती बहुमुखी क्याम्पसले एउटा अनुरोध गरेको थियो, हाम्रो त्यो अनुरोधलाई स्वीकार गरेर जुन सरहरू यहाँ आइदिनु भएको छ, हाम्रो यस सरस्वती मल्टिपल क्याम्पस परिवार सम्पूर्ण सरहरूलाई स्वागत गर्दछु। त्यस्तै गरेर हाम्रो यस कार्यक्रममा विभिन्न क्याम्पसहरूबाट आउनुभएका क्याम्पस प्रमुखज्यूहरू र विभिन्न चाहिँ वर्गसँग सम्बन्धित चाहिँ सम्पूर्ण सहभागीहरूलाई यस सरस्वती मल्टिपल क्याम्पसको तर्फबाट मैले स्वागत गर्दै र आजको यस छलफलबाट पक्कै पनि हाम्रो चाहिँ आफ्नो जीवनको झन्डै 80% जीवन जति यस शिक्षा क्षेत्रमा चाहिँ क्यारा लगाउनु भएका आदरणीय प्रोफेसर सरहरूबाट आएका जुन किसिमका चाहिँ निचोडहरू, जुन छलफलहरू छ, त्यसले समग्र चाहिँ त्रिभुवन युनिभर्सिटी र नेपालको शिक्षा क्षेत्रलाई पनि परिवर्तन गर्नमा एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले महसुस गरेको छु र आजको यस कार्यक्रमबाट, आजको यस छलफलबाट पक्कै पनि हामीले सरहरूबाट भएका अति यो राष्ट्रलाई एउटा निर्देशन दिने किसिमका चाहिँ दृष्टिकोणहरूबाट चाहिँ अगाडि बढ्न सक्छ भन्ने मैले अपेक्षा लिँदै र यो कार्यक्रममा म अलिकति बढी बोल्नु भन्दा पनि आजको कार्यक्रमको मेन फोकस विषयवस्तु र हाम्रो चाहिँ रेक्टर सरको चाहिँ टाइम अभावको कारणबाट मैले यसलाई बढी लामो प्रस्तुति रूपमा भूमिका नमादिकन यस कार्यक्रममा सरहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा मैले पुनः धन्यवाद गर्दै नम्र धन्यवाद। धन्यवाद जनक पौडेल सर। हाम्रो यस कार्यक्रमको प्रमुख उद्देश्य भनेको कोभिड-19 भन्दा अगाडि हामीले फिजिकल रूपमा हामीले विद्यार्थीलाई पठन पाठन गराउँथ्यौँ र फिजिकल रूपमा हामीले एक्जाम दिन लगाउँथ्यौँ र त्यसको आधारमा इभ्यालुएसन गर्थ्यौँ भने कोभिड-19 पछि हामीलाई चुनौती पनि थपिएको छ र अवसर पनि थपिएको छ
र अनलाइन क्लासहरू भइरहेका छन् र अनलाइन क्लासबाट अब हामी इभ्यालुएसन सिस्टममा कसरी जान सक्छौँ, कुन तरिकाबाट जाँदाखेरि इफेक्टिभ हुन्छ भन्ने बारेमा हामी विशेष रूपमा केन्द्रित भएर छलफल गर्नेछौँ। र मैले हाम्रो त्रिभुवन विश्वविद्यालयका रेक्टर सर हुनुहुन्छ, उहाँ आज त्यहाँदेखि के हो उहाँको सिनेट बस्दैछ, त्यसले गर्दा उहाँ अति व्यस्त भए तापनि सरलाई मैले रिक्वेस्ट गरेर 5 मिनट 10 मिनट कति टाइम दिन सक्नुहुन्छ सर आइदिनुहोस् भनेर अनुरोध गऱ्यौँ र हाम्रो अनुरोधलाई उहाँले स्वीकारेर आइदिनु भएकोमा फेरि पनि उहाँ धन्यवाद ज्ञापन गर्दै आजका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका रेक्टर प्रा शिवलाल भुषालज्यूलाई त्रिभुवन विश्वविद्यालयमा कोभिड-19 सुरु भएपछिका शैक्षिक गतिविधिहरूको बारेमा केही कुराहरू राख्दै यस कार्यक्रमको सफलताको शुभकामना राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद घिमिरे सर। आदरणीय यस कार्यक्रममा उपस्थित रहनुभएका क्याम्पस प्रमुखज्यू, आदरणीय प्रोफेसर मनप्रसाद वाग्ले सर, महानन्द चालिसे सर, सुवर्ण साक्य सर लगायत विभिन्न क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, कार्यक्रममा उपस्थित रहनुभएका प्राध्यापक सङ्घका सभापति तथा प्रतिनिधिज्यूहरू, साथै कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण सर म्याडमहरू सबैप्रति हार्दिक अभिवादन शुभ प्रभात भन्न चाहन्छु। सर्वप्रथम म सरस्वती बहुमुखी क्याम्पस र यो आयोजक समितिलाई एउटा यो न्यू डाइरेक्सन इन एजुकेसन सिस्टम इभ्यालुएसन सिस्टम अफ हायर एजुकेसन शीर्षकमा आज जुन एउटा बहस छलफल कार्यक्रम राख्नुभयो त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी प्राध्यापन पेसामा रहेका र यही शैक्षिक क्षेत्रमा रहेका व्यक्तिहरूको लागि यी विभिन्न विषयहरू बहसहरू छलफलहरू आवश्यक पक्कै पनि रहन्छ र यसले भोलिका पोलिसी डाइरेक्सनमा पनि महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने आशा मैले लिएको छु। पक्कै पनि आजको हाम्रो छलफलको विषय न्यू डाइरेक्सन इन इभ्यालुएसन सिस्टम अफ हायर एजुकेसन भन्दा अहिलेको प्रसङ्गमा दुई किसिमले छलफल हुन्छ होला जस्तो मलाई लागेको छ। पहिलो त हामी अहिले विद्यमान अवस्थामा विश्वविद्यालयमा रोकिएका परीक्षाहरू कसरी जान सक्लान्, कसरी सञ्चालन गर्न सकिएला भन्ने सन्दर्भमा छलफल होला र यस्ता परिस्थिति आउँदा भोलिका दिनहरूमा हामीले इभ्यालुएसन सिस्टममा केही नयाँ चेन्जहरू भन्ने कुराहरूतर्फ पनि छलफल होला जस्तो मलाई लागेको छ। त्यसैले अहिलेको प्रसङ्ग तत्कालको प्रसङ्गमा मैले अलिकति पृष्ठभूमि हुन त हामी सबै परिचित छौँ, तर पनि तत्काल विश्वविद्यालयको परिस्थितिको बारेमा थोरै पृष्ठभूमि राख्न चाहे। हामी सबै परिचित छौँ कि त्रिभुवन विश्वविद्यालयमा चलिरहेका कक्षाहरू एकातर्फ थिए भने अर्कोतर्फ परीक्षाहरू क्लासहरू चलिरहेका थिए भने परीक्षाहरू पनि हाम्रो सञ्चालनमा आइसकेका थिए। केही परीक्षाहरू सुरु भइसकेका थिए, केही परीक्षाहरू भोलिदेखि सुरु गर्ने भनेर तयारीमा रहेका थिए, केही परीक्षाहरू अर्को हप्ता सुरु गर्ने भनेर हामी अत्यन्त तयारीमा रहेका थियौँ। एउटा परीक्षाको लामो सिरिज को बिचमा हामी कोभिड-19ले ल्याएको लकडाउन बेहोरिरहेका छौँ। हाम्रा सबै परीक्षाहरू अहिले अवरुद्ध भएका छन्। क्याम्पस कलेजहरू अहिले क्वारेन्टाइनको अवस्थामा छन्। धेरै कलेज क्याम्पसहरू हाम्रा पठन पाठन रोकिएर क्वारेन्टाइनको अवस्थामा छन् र त्यसलाई पनि हामीले तत्काल कसरी विश्वविद्यालयका पठन पाठनलाई निरन्तरता दिने भनेर हामीले केही वैकल्पिक उपायहरू खोज्यौँ र अनलाइनबाट कक्षाहरूलाई नियमितता दिने प्रयासहरू गरेका छौँ र अनलाइन कक्षाहरू चलिरहेका छन्। यी चल्दा चल्दै पनि हामीले भोगेका र अनुभव गरेका कुराहरू के छन् भने धेरै विद्यार्थीहरू अझै पनि हाम्रो यो अनलाइनको मेन स्ट्रिममा आउन नसकेको अवस्था छ। कतिपय कहाँ इन्टरनेटको सुविधा पुगेको छैन, कतिपय इन्टरनेट सुविधा पुगेर पनि आवश्यक सामग्रीहरूको अभावले कक्षा लिन त्यति सामर्थ्य भएका छैनन् र कतिपय अब इन्टेन्सनले पनि हामीले अब यो फेस टु फेस भइहाल्छ भन्ने हिसाबले पनि त्यति जाँगर नगरेको हो कि भन्ने पनि महसुस भएको छ। तर पनि हामीले के इन्कार गर्न सक्दैनौँ भने अहिले हामी फेस टु फेस कक्षाहरू जसरी सहज रूपमा लैरहेका थियौँ ठ्याक्कै त्यसै गरी भएको छ अनलाइन कक्षा भन्ने अवस्थामा हामी छैनौँ। भला अनलाइन कक्षाहरूबाट विद्यार्थीहरू प्राध्यापकहरूले धेरै
अतिरिक्त सुविधाहरू प्राप्त गर्नुभएको छ जो सहभागी हुनुभएको छ। तर पनि छुटेका विद्यार्थीहरूलाई हामीले पनि सम्झिनुपर्ने अवस्था छ। ती कक्षाहरू अब छुटेका विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा चिन्ता हामीसँग छ भने, अर्को रोकिएका परीक्षाहरूलाई अब कसरी सञ्चालन गर्ने भन्ने अवस्थामा छौँ। हामी जुन परीक्षाहरू रोकिएका थिए ती विद्यार्थीहरूलाई हामीले अनलाइनको कुनै ट्रेनिङ गरेनौँ, कुनै भर्ना गर्ने बेलामा कुनै जानकारी पनि दिएनौँ। अब त्यस्ता विद्यार्थीहरूलाई अहिले हामी वैकल्पिक जाँचको व्यवस्था गर्न सकौँला भन्ने अहिले त्यो अवस्था रहेको छैन। र पनि सहज परिस्थिति बन्दा बित्तिकै हाम्रो पहिलो प्राथमिकता परीक्षाहरू सञ्चालन गर्ने तर्फै रहनेछ। हाम्रा कक्षाहरू अनलाइनमै चलाएर भए पनि सोसल डिस्टेन्स कायम गरेर पनि परीक्षा सञ्चालन गरौँला भन्ने अवस्थासम्म अझै रहेका छौँ। भोलिको परिस्थिति अझै अनिश्चित छ, भोलि कसरी जान्छ त्यो विषय रहला। म यी विषयहरूमा पनि छलफल रहनेछ आजको दिनमा। त्यसै गरी अब हाम्रा इभ्यालुएसन सिस्टममा केही चेन्ज गर्नुपर्छ कि भन्ने विश्वविद्यालयले विगत केही समयदेखि वर्षदेखि नै प्रयास गरेको छ। सेन्ट्रल इक्जामहरूलाई हामीले केही प्राध्यापकहरूको जिम्मा लगाएर केही पर्सेन्ट इभ्यालुएसन इन्टरनल इभ्यालुएसनमा राखेका छौँ र केही अन्तिम परीक्षाको रूपमा राखेका छौँ। त्यसमा पनि अब केही त्यस्ता सम्भावनाहरू, अरू वैकल्पिक उपायहरू के हुन सक्छन् त्यो बारेमा पनि छलफल सक्ला भोलिका दिनहरूमा। र सँगसँगै अब हामीसँग अहिले समस्या के छ भने त्रिभुवन विश्वविद्यालय अलि बृहत धेरै विद्यार्थी भएको विश्वविद्यालय र देशैभरि छरिएर रहेको विश्वविद्यालय र आफैमा बहुविधागत विश्वविद्यालय रह्यो। त्यस हुनाले हामीसँग केही कार्यक्रमहरू वर्ल्ड क्लासका कार्यक्रमहरू छन्, तिनलाई हामीले अत्यन्त वैज्ञानिक विधिहरू प्रयोग गरेर आफ्नै तरिकाले सञ्चालन गर्ने सामर्थ्य पनि राख्न सक्छन् केही कार्यक्रमहरू भने, केही आम मासमा कार्यक्रमहरू निरन्तर हाम्रो परम्परालाई चट्टै छोडेर जान सक्ने अवस्थामा पनि छैनन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई कसरी मिलाएर लान सक्ने हाम्रा वर्ल्ड क्लासका कार्यक्रमहरू अथवा मिडियम स्तरका कार्यक्रमहरू र त्यस्तै अलिकति सबैलाई समेट्नु पर्ने दुर्गम क्षेत्रदेखिका कार्यक्रमहरू, अत्यन्त प्राविधिकदेखि लिएर अत्यन्त सैद्धान्तिक कक्षाहरू भएका कार्यक्रमहरू, यी सबै मिसाएर लानुपर्ने अवस्था विश्वविद्यालयसँग रहेको छ। त्यस बिचमा कसरी सञ्चालन गर्न सकिएला भनेर विश्वविद्यालयले अहिले हाम्रो यहाँ सुवर्ण साकी सर उहाँको नेतृत्वमा एउटा परीक्षाको बारेमा वैकल्पिक व्यवस्थापन अथवा के सम्भावनाहरू रहन सक्छन् त्यसको खोजी गर्न र सुझाव पेश गर्नको लागि हामी सुवर्ण सरलाई को नेतृत्वमा सबै परीक्षा सञ्चालन गर्ने सहायक एनजिओहरू र परीक्षा नियन्त्रण कार्यालय समेत सहभागी भएर उहाँहरूले वर्कआउट गरिराख्नु भएको छ। सम्भावनाहरू के छन्, कसरी जान सकिएला, ती बारेमा हामी रोकिएका इक्जामहरूको बारेमा त्यहाँ छलफल गर्नेछौँ। र त्यसै गरी भोलिका दिनहरूमा अरू सम्भावनाहरू के छन् त हामी कसरी जान सक्नेछौँ भन्ने सम्बन्धमा पनि आजको यो बहस छलफल पक्कै पनि छ। म आजको यो कार्यक्रमलाई अत्यन्त सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै अब म आफ्नो बाध्यता कारण पुरा समय रहन नसक्ने भए हाम्रो यो परीक्षासँग अथवा अनलाइन अवस्थासँग अत्यन्त निकट रहेर काम गरिरहनुभएका आदरणीय सरहरू, महानन्द सर, सुवर्ण सरहरू यहाँ कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँ विश्वविद्यालयले के गरिरहेको छ भन्ने कुरासँग परिचित पनि हुनुहुन्छ। त्यसैले यसपछिका कार्यक्रमहरूमा आएका जिज्ञासाहरू, छलफलहरूमा सरहरू सहभागी हुनुहुनेछ। मैले यति भन्दै म यहाँहरूसँग अहिलेलाई बिदा माग्न चाहेँ। म पुरा समय बस्न नसक्ने भएको कारणले मैले यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु। म आफ्नो आज सरहरूले अघि भनिसक्नुभयो आजको वार्षिक उत्सव कार्यक्रममा सहभागी हुनुपर्ने भएको हुँदा म अहिले यहाँहरूसँग बिदा हुन चाहेँ। धन्यवाद सर। धन्यवाद हाम्रो रेक्टर प्रोफेसर डाक्टर शिवलाल भुषालज्यू। उहाँले जाने अति व्यस्तताको समय पनि सरस्वती क्याम्पसलाई जुन आएर आफ्नो मार्मिक भनाइ राख्नुभयो र उहाँको भनाइलाई हामीले असम्म पालना गर्नेछौँ र त्यसलाई अनुसरण गर्नेछौँ भन्ने हामी प्रतिबद्धता गर्दछौँ। र यसै गरी मैले यहाँ केही सरहरू, क्याम्पस चिफ सरहरू उपस्थित भएको देखेको छु। मैले पोखरा क्याम्पस प्रिजन ह्यान्ड क्याम्पस पोखराका नन्दलाल अधिकारी सर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहेँ। त्यस्तै नवलपरासी दिव्यज्योति बहुमुखी क्याम्पसका फर्मल क्याम्पस चिफ बद्री खनाल हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहेँ। त्यसै गरी पब्लिक क्याम्पस वीरगञ्जका क्याम्पस प्रमुख विनय श्रेष्ठ सर हुनुहुन्छ, मैले उहाँलाई स्वागत गर्न चाहेँ।
त्यसै गरी कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हाम्रो डाक्टर पदमराज जोशी सर हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्न चाहेँ र अरू क्याम्पस चिफ सरहरू उपस्थित भएपछि म फेरि स्वागत गर्दै अब हामी दोस्रो सेसन भनेको हाम्रो प्यानल डिस्कसन कार्यक्रम रहेको छ र प्यानल डिस्कसनको लागि अब मैले हाम्रा सरस्वती बहुमुखी क्याम्पसका प्राध्यापक शिक्षिका नारायणी देवकोटालाई अब कार्यक्रम सञ्चालन गर्नको लागि अनुरोध गर्दछु। हजुर सर, म बोलेको सुनेको छ? हेलो सर, म बोलेको सुनेको छ? सुनेको छ। सबैजनालाई नमस्कार। क्याम्पस प्रशासन, क्याम्पस चिफ सर, सबैजना मेरो सिनियर सरहरू म्युट भयो म्याम। म्याम तपाईको म्युट भयो। हजुर, सबैजनालाई म स्वागत गर्न चाहन्छु। फर्मल अलि बढी फर्मल भन्दा पनि सिधै कार्यक्रममा जानको लागि अनुमति माग्न चाहन्छु क्याम्पस चिफ सरसँग। अहिले हामी 180 जना सिधै यहाँ जुममा छौँ भने अरू धेरैजना चाहिँ हामी बाहिर फेसबुकबाट पनि छौँ। अनि यो चाहिँ रेकर्ड भइरहेको पनि छ पछिसम्म कुराकानी गर्नलाई। म 3 जना वक्ता सरहरूलाई स्वागत गर्न चाहन्छु र सुरुमा म सुवर्ण सरसँग कुरा गर्न चाहन्छु। सुवर्ण सर जो इलेक्ट्रोनिक एन्ड कम्प्युटर इन्जिनियरिङ को पुल्चोकमा चाहिँ पूर्व प्रमुख हुनुहुन्छ र अहिलेको अघि भर्खर शिवलाल सरले पनि भन्नुभयो इभ्यालुएसन सम्बन्धी कार्यदलको संयोजक पनि हुनुहुन्छ। म चाहिँ सुवर्ण अरू धेरै लामो सरहरूको परिचय छ। सरहरूको परिचयमा हामी कतिपय फ्याकल्टी र विद्यार्थीहरू पनि जान्दैनौँ। अलिकति सरहरूले आफूले गरिरहेको कामहरू, आफ्नो एक्सपर्टिजको बारेमा पनि जोड दिनको लागि म तिनैजना सरहरूलाई अनुरोध गर्छु। अहिले चाहिँ सुवर्ण सरलाई चाहिँ अनलाइन मार्फत परीक्षा लिने विषयमा सरहरूले काम गर्दाखेरि के प्रगति भइरहेको छ भन्ने कुरा चाहिँ सुरुमा आफ्नो परिचय सहित राख्दिन अनुरोध गर्छु। त्यसपछि हामी अरू सरहरू राख्छौँ। हुन्छ, म क्याम्पस चिफ लगायत साई क्याम्पस ज्यू, प्राध्यापक सङ्घका पदाधिकारीज्यूहरू र हाम्रो मानन्द सर, हाम्रो वाग्ले सर, मनप्रसाद वाग्ले सर लगायत सम्पूर्ण प्राध्यापक वर्ग एवं विद्यार्थीहरू पनि होला हैन। अब सबैलाई म एकमुष्ट नमस्कार र जुन मलाई आज अपर्च्युनिटी दिनुभयो त्यो सरस्वती क्याम्पसलाई म विशेष धन्यवाद दिन चाहन्छु। म अलिकति सेयर पनि गरौँ है, स्लाइडहरू सेयर अलिकति गरिदिउँ भनेर हुन्न? हुन्छ सर। हुन्छ सर, हुन्छ गर्नु सर। मैले अलिकति अब यो परीक्षा भन्दा पनि अहिले ब्याकग्राउन्ड पनि त दिन खोजेको है। ब्याकग्राउन्ड अब पहिला इभ्यालुएसन एकैचोटि जाने भन्दा अगाडि अलिकति ब्याकग्राउन्ड दिन खोजेको। यो न्यू डाइरेक्सन इन इभ्यालुएसन सिस्टम अफ हायर एजुकेसन जुन सरस्वती क्याम्पसले एकदम राम्रो टपिक्समा गर्नुभएकोमा उहाँलाई एकदमै धन्यवाद। र मेरो परिचय अब म चाहिँ पुल्चोक क्याम्पसमा भनिहाल्नु भयो, अलि संयोजकको रूपमा यो इभ्यालुएसन सिस्टमलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा हिँडिरहेको छौँ। अब हाम्रो मेन कुरा चाहिँ यो टियु मात्र होइन, संसारमा यो कोभिड-19 आइसकेपछि सबैले अनलाइन एजुकेसन सिस्टममा जानु खोज्यो, ट्रेडिसनल युनिभर्सिटीहरू पनि र जुन चाहिँ अब फेस टु फेस गरिरहेको युनिभर्सिटीहरू पनि। किनभने अनलाइन एजुकेसन त अहिले मात्र होइन, पहिला पनि थियो। अनलाइन एजुकेसनले चाहिँ अब इन्टरनेटको माध्यमद्वारा चाहिँ हामी गराउने एउटा टेक्नोलोजीको रूपमा हामी युज गर्न सक्छौँ। अनि यो चाहिँ के छ भन्दाखेरि डिस्टेन्स लर्निङ हो एउटा। अब डिस्टेन्स लर्निङ भनेको पहिला पनि थियो, अहिले पनि भइ नै रहेको छ हैन। अब यो पहिलेदेखि हिस्टोरिकल भएकोले मैले यसमा अलिकति यसको लागि डिस्टेन्स लर्निङको बारेमा मैले भन्न खोजेँ। अब यो करेस्पोन्डिङ कोर्सेसहरू पहिला पनि भइरहेको छ यो ओपन युनिभर्सिटीहरूमा, जस्तै अब श्रीलङ्का भयो, इन्डियाको इन्दिरा गान्धी, अब युएस युरोपमा भइरहेको कुराहरू हो। टेलिकोर्सेसहरू रेडियो टेलिभिजनबाट भइ नै रहेको छ। अनि सिडिरोम कोर्सेसहरू भयो हैन, जसमा चाहिँ स्ट्याटिक कन्टेन्टहरू, कम्प्युटर कन्टेन्टहरू हुन्छ। र हाम्रो उद्देश्य भनेको अनलाइन लर्निङमा जाने हो। ल इन्टरनेट बेस्ड कोर्सेस जसमा सिन्क्रोनस पनि हुनुहुन्छ, असिन्क्रोनस पनि हुनुहुन्छ, जुन हामीले अहिले इन्टरेक्सन गरिरहेको छौँ, दिस द काइन्ड अफ सिन्क्रोनस। त्यसपछि मोबाइल लर्निङबाट मोबाइल डिभाइसहरू युज गरेर पनि गर्ने अर्को चाहिँ डिस्टेन्स लर्निङको मोड हो। अब यो कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा हामी अब यो चाहिँ के छ भन्दाखेरि यो CMS भनेको कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भनेको विच एलाउ इन्स्ट्रक्टर टु डेलिभर कोर्स कन्टेन्ट, एनेबल कम्युनिकेसन एन्ड कन्डक्ट इभ्यालुएसन। जस्तै हामी मोडुलहरू युज गर्न सक्छौँ, चाहिँ फ्री र ओपन सोर्सहरू यसमा छ।
त्यसपछि यहाँ यसमा थुप्रै किसिमको छ। अब इभ्यालुएसन भनेको यसैबाट पनि गर्न सक्छौँ, यसमा सबै कुरा म भन्दैन है, किनभने हाम्रो रिलेटेड मात्रै टपिक्समा म कुरा गर्न चाहन्छु आज। यसमा चाहिँ टेक्स्ट र क्विजहरू पनि गराउन सक्नुहुन्छ विद्यार्थीहरूलाई। त्यसपछि आएर असाइनमेन्टहरू दिन सक्ने सिस्टमहरू पनि छ, ग्रेड बुकहरू पनि यसमा रहेको छ। त्यसपछि लर्निङ म्यानेजमेन्ट सिस्टम जुन अब यो कोभिड आइसकेपछि ट्युमा अलिकति हिस्टोरी म भन्न चाहन्छु, किन अनलाइन एजुकेसन सिस्टममा जानलाई त अब तुरुन्तै हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्न गाह्रो हुनसक्छ, किन इन्फ्रास्ट्रक्चर डेभलप गर्ने भनेको अब स्पेसिफिकेसन बनाउनु पर्यो, टेन्डरिङमा जानु पर्यो, आफ्नै डाटा सेन्टर इस्टाब्लिस गर्नु पर्यो, त्यसपछि आएर त्यसलाई चाहिने सफ्टवेयरहरू डेभलप गर्नु पर्यो, एप्लिकेसन सफ्टवेयरहरू। त्यसले गर्दाखेरि त 2-4 महिना त्यतिकै लाग्छ, 4-5 महिना लाग्छ। अब तुरुन्तै इम्प्लिमेन्टेसन गर्न सक्ने भनेको के भने क्लाउड बेस्ड इ लर्निङ इन्भाइरोमेन्टमा हामी जान सक्छौँ, जसले युज गरेको सफ्टवेयरलाई पनि युज गर्न सक्छौँ, जसलाई सफ्टवेयर एज अ सर्भिस भन्छौँ हामीहरू। त्यस कारण चाहिँ अब हामीले चाहिँ जुमहरू युज गरिरहेछौँ, त्यस्तै गरेर EMS टिमहरू युज गरिरहेछौँ। अनि टियुको कन्सेप्टमा के आयो भने EMS टिमै हामी अगाडि बढ्ने भन्ने कुरा आयो, किन एजुकेसन इन्स्टिट्युसनलाई फ्रीले उसले सफ्टवेयर एप्लिकेसन सफ्टवेयर प्रोभाइड गर्छ र क्लाउड बेसमा पनि भयो, स्टोरेज पनि उनीहरूकोमै हुने भएकोले अब टिचरहरूको चाहिँ एकदमै सजिलोसँग हामी प्रभावकारी रूपमा अगाडि बढाउन सक्ने भयो र सबै टिचरहरूको चाहिँ आफ्नै एजुकेसन डोमेनमा रेजिस्ट्रेसन आइडीहरू रेजिस्ट्रेसन चाहिँ गरियो। त्यसपछि edu.np मा पहिला सरको हटमेल जिमेलहरू हुन्थ्यो, अब आफ्नै किसिमको डोमेन भएपछि धेरै नै सजिलो हुन्छ, किनभने बाहिरहरू करेस्पोन्ड गर्दाखेरि आफ्नै युनिभर्सिटी अर्गनाइजेसनकै इमेलहरू चाहिने हुन्छ। त्यस कारण चाहिँ LMS सफ्टवेयरले चाहिँ अब एडमिनिस्ट्रेसन, डकुमेन्टेसन, ट्र्याकिङ, रिपोर्टिङ, अटोमेसन, डेलिभरी अफ एजुकेसन कोर्सेस जस्तै ट्रेनिङहरू दिने, लर्निङ र डेभलपमेन्ट प्रोग्रामहरू बनाउने भयो। त्यस कारण चाहिँ हामीले अब इ लर्निङ क्लाउड बेस्ड इ लर्निङमा जानको लागि हामीले चाहिँ EMS टिम र जुमहरू युज गरेँ। त्यसमध्ये पनि अब EMS टिमलाई अगाडि बढाएँ हामीले। अब क्लाउड बेस्ड इ लर्निङमा हामी किन जान्छौँ भन्दाखेरि क्लाउड बेसमा चाहिँ अब फ्लेक्सिबल इन्टरनेट बेस्ड डाटा स्टोरेज होस्टिङ सर्भिसहरू रहनेछ त्यसमा। अनि इ लर्निङ प्रोभाइड टु होस्ट देयर प्रोपर्टी सफ्टवेयर ओभर द सेन्ट्रलाइज नेटवर्क। अनि त्यसपछि आएर युनिभर्सिटीलाई के फाइदा भयो भन्दाखेरि हामी जहाँबाट पनि कनेक्सन गर्न सक्छौँ अहिले होइन। अब हामी जहाँबाट पनि तपाईँले पनि यहाँ एटेन्ड भइरहेको छ, पार्टिसिपेट भइराख्नु भएको छ। अब युनिभर्सिटीलाई के भन्दाखेरि ल्याबहरू अपडेटहरू गरिराख्नु पर्दैन, त्यो चाहिँ अब सफ्टवेयर आफै अपडेट हुन्छ, कस्ट पनि इफेक्टिभ भयो, ती कुराहरू यसमा भयो। त्यसपछि यो क्लाउड बेस्ड इ लर्निङको एउटा मोडल हो, यसमा चाहिँ अब हामी आफ्नो कम्प्युटर यसमा युज गर्छौँ, क्लाउड प्रोभाइडरले मा जान्छ, त्यसपछि इ लर्निङ वेबसाइटमा गएर उसले अब दुइटै टु एन्ड फ्रो कुराहरू आउँछ यसमा। यसको अलिकति यो मोडलको बारेमा पछाडिको स्लाइड म डिस्क्राइब गर्न चाहन्छु। अब यो मोडलमा के छ भन्दाखेरि अब हामीले टियु भने टियुमा अहिले क्लाउड बेस्ड इ लर्निङ इन्भाइरोमेन्ट बनाउनै खोजेको हो। त्यस कारण चाहिँ युजर सेन्ड द रिक्वेस्ट टु द प्रोभाइडर अफ द क्लाउड सर्भिसेस, देन आफ्टर द्याट क्लाउड provider will manage the resources and service that the user want and connect the e-learning cloud. त्यसपछि आएर अर्को के भयो भन्दाखेरि to serve the user wants send the request to the cloud, then cloud provider must connect to other web services which links data resources on the internet. त्यसपछि अब क्लाउड बेसमा जाँदाखेरि फाइदा के भयो भन्दाखेरि कस्ट एकदम लो। अब किनभने सबैले भन्छ किन यो क्लाउड बेस्ड इ लर्निङ EMS टिमै युज गर्यो भन्दाखेरि अब कस्टै हाम्रो लाग्यो नि, किनभने सफ्टवेयर हामीले त्यसलाई चाहिँ फ्रीमा उपलब्ध गर्न सक्छौँ, तर इन्टरनल इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नलाई चाहिँ चाहिन्छ, रेजिस्ट्रेसन गर्नलाई सर्टेन एमाउन्ट त चाहियो होला, पर्फर्मेन्सहरू इम्प्रुभ गर्न सक्ने भयो, सफ्टवेयर अपडेटहरू आफै हुने भयो यसमा, अनि डकुमेन्ट फर्मेट क्यापेबिलिटी हुने भयो, अनि कोलाबोरेट लर्निङ इन्भाइरोमेन्टहरू बनाउन सजिलो भयो। त्यसपछि आएर डाटा कलेक्सनहरू जस्तै अब आजको रिकर्डिङ गर्न अर्थात् विद्यार्थीको चाहिँ डाटाहरू स्टोर गर्न, त्यसपछि ग्लोबल एजुकेसनमा चाहिँ ग्लोबल एजुकेसनमा हामी जानलाई धेरै नै सजिलो भयो। अब मेन कुरा अब डिजिटल पेडागोजी भनेको साह्रै इम्पोर्टेन्ट हुन्छ, किनभने पहिला पेडागोजीको मात्रै कुरा गर्थेँ, अब यसमा मैले भने पनि हाम्रो वाग्ले सरले अझै यसमा ब्रिफ गर्नु होला होइन। यसमा चाहिँ अब डिजिटल पेडागोजीमा हामी जानै पर्छ, यो अनलाइनमा जानको लागि इभ्यालुएसन गर्नलाई पनि होस् है। अनि यो चाहिँ कन्टेम्पोरेरी डिजिटल टेक्नोलोजी टिचिङ एन्ड लर्निङ, यसमा चाहिँ अब अनलाइन हुनसक्छ, हाइब्रिड हुनसक्छ, फेस टु फेस इ लर्निङ इन्भाइरोमेन्ट हुनसक्छ, ब्लेन्डेड मोडलमा हामी जाने टियुको पनि भिजन हो है। अब यो डिजिटल पेडागोजी हुनलाई खालि अब करिकुलम पनि त्यस्तै खालको हुनु पर्यो, पेडागोजी पनि इफेक्टिभ हुनु पर्यो र अनलाइन कन्टेन्ट पनि डेभलप हुनु पर्यो। अब यो कोभिडको कुराहरूले गर्दा अब म चाहिँ मेन यो कसरी न्यू डाइरेक्सन कसरी जाने भन्ने कुरा, यसमा सम युनिभर्सिटीको मैले यसो लिटरेचरहरू रिभ्यू गरेको थिएँ, म लगायत हाम्रो चाहिँ रोमकान्तजी पनि यसमा हुनुहुन्छ है। यसमा आइआइटी रुड्कीले के गर्यो भन्दाखेरि यो चाहिँ नट टु इन्क्लुड स्प्रिङ सेमेस्टर मार्क्स इन द फाइनल रिजल्ट। त्यसपछि आइआइटी खडगपुरले के गर्यो भन्दाखेरि डिक्लेयर रिजल्ट बेस्ड अन द मिड सेमेस्टर मार्क्स असाइनमेन्ट र भाइभा स्कोरको चाहिँ उसले त्यसरी चाहिँ अलि अगाडि बढायो। त्यसपछि अब आइआइटी भुवनेश्वरले के गर्यो भन्दाखेरि उसले भर्चुअल एक्जामिनेसन हलहरू तयार गर्यो, जसमा चाहिँ इन्भिजिलेटर्सहरू जस्तै
IIT's own teacher acting as a protector in the system. त्यसपछि क्वेसन पेपर डिस्ट्रिब्युट गर्यो अनलाइन, त्यसपछि सबमिसन अर रिसेप्सन अफ सफ्ट कपिज अफ एन्सर बुक विच मे बी प्रिन्टेड इफ निडेड। त्यसपछि स्टुडेन्टले के गर्यो भन्दाखेरि स्टुडेन्ट हेज टु कम टु द एक्जामिनेसन सेन्टर इक्विप्ड विथ कम्प्युटर्स इन प्रपोज सिस्टम। स्टुडेन्ट क्यान टेक्स द एक्जामिनेसन फ्रम होम अर एनीवेयर एक्रस द ग्लोब। त्यसपछि आएर यो दिल्ली युनिभर्सिटीले ओपन बुकको कन्सेप्टमा ल्यायो। ओपन बुकमा ल्याइसकेपछि उसले चाहिँ अब घरमा बसेर काम गर्ने, घरमा बसेर एक्जाम दिने, तर त्यहाँ टाइम चाहिँ फिक्स गर्यो, यति टाइमभित्र त्यो चाहिँ बुझाउनु पर्ने। त्यसपछि अदर युनिभर्सिटीहरूमा अस्ट्रेलियामा के गर्यो भन्दाखेरि अनलाइन सुपरभाइज एक्जाम इज इन्टेन्डेड टु प्रोभाइड इन्डिभिजुअल स्टुडेन्ट। त्यसपछि टु प्रोभाइड एज मच फ्लेक्सिबल एज पोसिबल मोस्ट अनलाइन एक्जाम्स विल एलाउ स्टुडेन्ट टु सेलेक्ट देयर प्रिफरेबल स्टार्ट टाइम अन द स्केड्युल डे। अब उसले आफ्नो टाइम चाहिँ टाइम कुन बेला एक्जाम दिनु त्यो अनुसार एक्जाम दिन सक्ने प्याटर्न चाहिँ बनायो। अनि अमेरिकन युनिभर्सिटीहरूमा के गर्यो भन्दाखेरि फ्लेक्सिबिलिटी एज पोसिबल, उनीहरूले चाहिँ कि मोस्ट अनलाइन एक्जाम विल एलाउ स्टुडेन्ट टु सेलेक्ट देयर प्रिफरेबल स्टार्ट टाइम अन द स्केड्युल डे। त्यसपछि आएर अब पोसिबल सल्युसन के हो त भनेको म अब धेरै लामो नभनिकन सल्युसन के त किनभने अब हामीले धेरै यो भन्ने भन्दा पनि सल्युसन कसरी गर्ने भन्ने कुरा आयो। अब हाम्रो मलाई लाग्छ अब रोकेको एक्जामलाई कसरी गर्ने के गर्ने भन्दा पनि अब नयाँ फ्युचरमा कुन डाइरेक्सनमा जाँदाखेरि ठिक होला भन्ने कुरा चाहिँ यो आजको थेमा जस्तो लाग्यो मलाई। त्यस कारण चाहिँ हाम्रो न्यू डाइरेक्सन इभ्यालुएसन सिस्टम अनि प्रोफेसर सेन्ट्रिक एक्जामिनेसन सिस्टम हामीले बनाउनु पर्यो, किनभने युरोप अमेरिका इभन इन्डियामा पनि प्रोफेसरले नै इभ्यालुएसन गर्ने हो। प्रोफेसरले आफ्नो विद्यार्थीहरूलाई इभ्यालुएसन गर्ने सिस्टम हामी बनाउनु पर्यो। प्रोफेसरलाई चाहिँ विश्वास ट्रस्ट गर्नु पर्यो, त्यो कुराहरू एउटा इम्पोर्टेन्ट हुन्छ। उसले अनलाइन एक्जामिनेसन लिने अथवा उसले चाहिँ एसाइनमेन्ट दिएर इन्टरेक्सन गरेर प्रोफेसरलाई नै पावरहरू र त्यसमा चाहिँ हामीले पावर सेन्ट्रिक बनायो भने त्यो एउटा सल्भ हुन सक्छ। एउटा चाहिँ त्यो हो, यो चाहिँ बाहिर भइरहेको पनि हामीले पढेको ठाउँमा युरोप पनि प्रोफेसर अल इन अल उसले नै सबै इभ्यालुएसन गर्ने हो र त्यसलाई अब कन्ट्रोल मेकानिजम हामीले बनाउनु पर्छ, त्यो अनुसार पोलिसी प्लान त चाहिहाल्यो। दोस्रो भनेको अनलाइन बुक एक्जाम हामी गर्न सक्छौँ। अब त्यसमा चाहिँ अब सारा सिम्पल क्वेसन नलिकन अलिकति किताबमा पनि नपाउने खालको त्यस्तो खालको क्वेसनहरू बनाउनु पर्यो। त्यसमा अनलाइन सिस्टमबाट पनि गर्न सक्छौँ, अफलाइन सिस्टमबाट पनि गर्न सक्छौँ। अनि केस बेस्ड क्वेसनहरू दिनु पर्यो। केस बेस्ड दिँदाखेरि ल कुनै एउटा केस, अब हाम्रो इन्जिनियरिङमा टेक्निकलमा चाहिँ हामी केस बेस्ड प्रब्लमहरू दिएपछि त्यो किताबमा हेरे पनि त्यो सल्भ गर्न सक्दैन, त्यसलाई टाइम लाग्छ, सर्टेन टाइम दिएर गर्ने कुराहरू भयो। अनि अर्को चाहिँ के भन्दाखेरि अब अहिलेको समयमा हामीले इन्टरनल एसेसमेन्ट इभ्यालुएसन त सबै युनिभर्सिटी कलेजहरूमा भइरहेकै छ। त्यसलाई चाहिँ हामीले इभ्यालुएसनलाई चाहिँ हामीले प्रभावकारी बनाउने र त्यसलाई चाहिँ देन आफ्टर द्याट यु क्यान अपग्रेड द सेमेस्टर। अब इभ्यालुएसन गर्दाखेरि के इन्टरनल इभ्यालुएसनमा के हुन्छ भन्दाखेरि अब यहाँ कुरा आउने कसैले बढी नम्बर देला, कसैले कम नम्बर देला, त्यसलाई एउटा चाहिँ एक्जामिनेसन सेक्सनले एउटा कमिटी बनाइदिने, कमिटीले त्यसलाई स्क्रुटनाइज गर्ने भन्छ नि, त्यसलाई चाहिँ त्यो कमिटीले हेरेर त्यसको प्रिभियस ग्रेडिङ के छ र त्यसलाई त्यो आधारमा हेरेर अनि चाहिँ प्रिभियस ग्रेडिङ र अहिले कुन स्टेजमा छ भन्ने कुरा हेरेर त्यसलाई चाहिँ भेरिफाई गरेर अनि मार्किङ दिने सिस्टम पनि बनाएको हुन्छ। अनि अर्को चाहिँ अनलाइन भाइभा पनि लिन सकिन्छ, किनभने अब अनलाइन भाइभाको केसमा के गर्नुपर्छ भन्दाखेरि हामीले अब सिलेबस अनुसार विद्यार्थीलाई अगाडि राखेर अनि क्वेसनहरू त्यही सिलेबस भित्रबाट विभिन्न क्वेसनहरू कमिटीबाट सोझे पनि भयो, इन्डिभिजुअल टिचरले सोझे पनि भयो, त्यस्तो खालको अनलाइन भाइभाको सिस्टमहरू राख्ने गर्न सकिन्छ। अनि अर्को चाहिँ अब फिजिकल एक्जामिनेसनको केस पनि हुनसक्छ। फिजिकल एक्जामिनेसन पनि गर्न सक्ने, तर चाहिँ के भन्छ डिस्टेन्स मेन्टेन गरेर फिजिकल डिस्टेन्स, सोसल डिस्टेन्स भन्छौँ, त्यस्तो खालको चाहिँ हामी सिस्टम पनि बनाउनु पर्छ। अनि अर्को फ्युचर भनेको अहिले तुरुन्तै यो त गर्न सकिँदैन, एआई बेस्ड प्रोक्टरिङको सिस्टमहरू बनाउनु पर्यो। जस्ता अब इन्डियामा यस्तो खालको एक्जामिनेसन सिस्टमहरू बनिसक्यो। अब यसको बारेमा अलिकति म भन्न चाहन्छु, फ्युचर चाहिँ यसरी हामी टेक्नोलोजिकल अब सकिन्छ। हजुर सर, यसमा के छ अब छैन, दुईटा स्लाइडमा छ। अब यो के भने यो इम्पोर्टेन्ट हो कुराहरू है। अब क्यान्डिडेटले के गर्नु पर्यो भन्दाखेरि अब फोटो आइडी कार्डको आधारमा उसले चाहिँ भेरिफिकेसन गर्छ, वान टाइम पासपोर्ट दिने हो त्यसलाई, त्यसपछि रेजिस्ट्रेसन डिटेलहरू भर्छ होइन, त्यसपछि आएर त्यसमा विभिन्न किसिमको फेसल डिटेक्सन गर्ने, ट्याब लकहरू गर्ने, आइपी लकहरू गर्ने, मुडलाई एनालाइसिस पनि गर्न सकिन्छ। उसले चोरिरहेछ या चिटिङ गरिरहेछ अनुहारबाट पनि थाहा हुन्छ, फेसबाट पनि, त्यसमा चाहिँ मुड एनालाइसिस
गर्ने कुराहरू अनि बिहेभियरहरू चाहिँ एनी सस्पिसियस एक्टिभिटिजको लागि कुराहरू भयो अनि एआई पावर प्रोटेक्टिङ सल्युसन क्यान बी युज फर कन्डक्टिङ एन्ट्रान्स एक्जामिनेसनको लागि पनि हुनसक्छ सेमिस्टर इभ्यालुएसनलाई पनि हुनसक्छ त्यसपछि आएर अब यसको लागि यो गर्नलाई चाहिँ प्रि एजुकेट छ होइन एक्जामिनेसन लिने अनलाइन लिने भन्नेमा तुरुन्तै हुँदैन त्यस कारण चाहिँ यो कम्प्युटर चाहियो ल्यापटप चाहियो हाई स्पिड इन्टरनेट कनेक्सनहरू चाहियो अनि जस्तै अब वेब गेम स्पिकरहरू चाहियो त्यस्तो खालको हामी सिस्टमहरू बनाउनु पर्छ यो इन्डियामा अहिले भर्खर भइरहेको कुरालाई मैले देखाउँदैछु र त्यसपछि आएर यो दिज आर द सम रेफरेन्सेस यति नै हो अब पछि फेरि क्वेसनहरू आए पनि म फेरि एन्सर दिउँला थ्याङ्क यू भेरी मच है म्याडम एकदम हजुर थ्याङ्क यू सर थ्याङ्क यू सुवर्ण सर हजुर सुवर्ण सर पछाडि चाहिँ म सुवर्ण सरकै कुरामा धेरै जोडिन्छ होला तर म फिलोसफिकल्ली जान्छ कि जस्तो लाग्छ मलाई म मनप्रसाद वाग्ले सरलाई म जोड्न चाहन्छु मनप्रसाद सर चाहिँ काठमाडौँ विश्वविद्यालय शिक्षा शास्त्र संकायमा पूर्व डिन हुनुहुन्थ्यो र लामो समयदेखि चाहिँ उच्च शिक्षाको रिफर्म हुनुपर्छ यो इभ्यालुएसन सिस्टम चेन्ज हुनुपर्छ भन्नेमा चाहिँ एडभोकेसी गरिराख्नु भएको छ सर आफ्नो भनाइ राख्न अनुरोध गर्छु नमस्कार म काठमाडौँ विश्वविद्यालयको भन्दा पनि त्रिभुवन विश्वविद्यालयको टिचर हुँ 30 वर्ष त्रिभुवन विश्वविद्यालयमा पढाएपछि कुनै प्राविधिक कारणवश म चाहिँ टियुमा प्रवेश गरे मात्रै हो त्यसैले म अझै पनि मलाई प्रोफेसर बनाउनु नै टियु हो त्यसैले मेरो टियु प्रति माया छ मेरो मदर इन्स्टिट्युसन टियु नै हो म चाहिँ तपाईको कसरी सुरु गरौँ भन्दाखेरि मैले 5 वटा यक्ष प्रश्न भनेको छु पहिला यो इभ्यालुएसनसँग रिलेटेड 3टा चाहिँ टिचरसँग रिलेटेड छ मेरो पहिलो प्रश्न चाहिँ के छ भने शिक्षकलाई कहिलेसम्म अविश्वास गर्ने नम्बर 1 नम्बर 2 शिक्षकले पनि आफैलाई पूर्ण छु भनेर किन नभन्ने नम्बर 3 शिक्षकलाई स्वायत्तता किन नदिने नम्बर 4 स्वायत्तताको उपयोग कसरी गर्ने भनेर शिक्षक डेभलपमेन्ट टिचर डेभलपमेन्ट किन नगर्ने र नम्बर 5 अहिले हामीले अध्ययन संस्थान र स्कुलहरूलाई जुन प्रकारको चाहिँ स्वायत्तता दिएछौँ इभ्यालुएसनमा त्यो स्वायत्तता सबै क्याम्पसले किन नदिने यो 5 वटा यक्ष प्रश्नबाट मैले आफ्नो कुरो सुरु गर्छु अब त्यसमा म छोटकरीमा भन्छु म धेरै लामो जाँदिन अब सबैभन्दा पहिला चाहिँ हामी अब सबैभन्दा ठुलो क्याम्पस त्रिभुवन विश्वविद्यालय भएको हुनाले सबै विश्वविद्यालयमा परीक्षा नियन्त्रण कार्यालय छन् त्रिभुवन विश्वविद्यालय लगायत सबैमा मैले भन्दाखेरि चाहिँ पहिलो काम चाहिँ के गर्नु पर्यो भन्दाखेरि परीक्षा नियन्त्रण कार्यालयको काममा चाहिँ रूपान्तरण गर्नु पर्यो त्यो ट्रान्सफर्म नगरिकन हामी नयाँ पद्धतिमा जान सक्दैनौँ है अब परीक्षा नियन्त्रण कार्यालयको काममा रूपान्तरण गर्नको लागि हामीले परीक्षालाई डिसेन्ट्रलाइज गर्नुपर्छ त्यो परीक्षाको डिसेन्ट्रलाइजेसन चाहिँ डिन कार्यालय हुँदै क्याम्पस सम्म चाहिँ त्यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ हामीसँग अहिले टोटल तपाईको चाहिँ नेपालभरिको क्याम्पस 1407 वटा हो त्यसमध्ये झन्डै 1200 वटा त त्रिभुवन विश्वविद्यालयसँगै छ आंगिक र तपाईको चाहिँ उ गरेर सम्बोधन प्राप्त गरेर अब हामी सबै क्याम्पसमा परीक्षाको कार्य गर्ने किसिमबाट अगाडि बढेनौँ भने हामीले अहिले जुन कोभिड-19 ले क्रिएट गरेको सिचुएसन अनुसार हामी नयाँ पद्धतिमा जान हामीलाई गाह्रो हुन्छ हिजो मात्रै पनि मैले एउटा चाहिँ न्यूज पढाएको थिएँ परीक्षा नियन्त्रण कार्यालय टियु को चाहिँ नियन्त्रकज्यूले के भन्नु गरे भन्दाखेरि अब हामी यो डिग्री दिने परीक्षा भए हुनाले हामी अन्तिम परीक्षाको विकल्प पाइन्छ छैन हामी पुर्छौँ जहिले चाहिँ हामी रेडी हुन्छौँ त्यसले परीक्षा लिन्छु भन्नुभएको रहेछ त्यसमा हाम्रो अलिकति विमति होला म त्यसलाई चाहिँ यहाँ एकाडेमिकली राखौँला पहिलो काम त के गर्नु पर्यो भने अब टिचरलाई अब टिचरको बारेमा मैले के भन्छु भने हाम्रो सिस्टम कस्तो छ ल तपाईले म भन्छ नि अब एउटा हाम्रो चाहिँ सब्जेक्ट कमिटीले सिफारिस गरेर पाठ्यक्रम बनाएर एकाडेमिक काउन्सिलले पास गर्छ अनि त्यसपछि तपाईको पाठ्य पुस्तक कसले लेख्छ हामीलाई थाहा छैन टिचर हामी कहाँ पढाउँछौँ हामीले पढाउने मात्र हो हाम्रो काम अनि हामीले पढाएपछि फेरि क्वेसन पनि बनाउने हामी टिचर नै हो अनि त्यो टिचरले बनाएको क्वेसनलाई भोलि मोडरेट टिचरले गर्ने अनि त्यसपछि चाहिँ तपाईको चाहिँ परीक्षा सञ्चालन भइसकेपछि त्यो टिचरले कापी जाप्ने त्यही टिचरले अङ्क हाल्ने अनि त्यसलाई फेरि तपाईको चाहिँ स्क्रुटनीमा गएर परीक्षा नियन्त्रण कार्यालयले अङ्क निकाल्ने जुन सिस्टम छ त्यो भनेको के भने हाम्रो देशको परीक्षा पद्धति बेसिकली टिचर बेस्ड परीक्षा पद्धति नै त हो त भनेपछि टिचर बेस्ड परीक्षा पद्धतिमा चाहिँ विश्वास गर्ने टिचरलाई चाहिँ विश्वास नगर्ने किन त्यसकारण टिचर थ्रु नै लिएको एक्जामहरूलाई हामी अगाडि ल्याउनुपर्छ अब एक्जाम्पल तपाईँको मैले उसको गरौँ सेमेस्टर सिस्टम हामीले लागू गरेँ मास्टर्स डिग्रीमा अब कतिपय चाहिँ तपाईँको युनिभर्सिटीमा ब्याचलर्स डिग्रीमा पनि सेमेस्टर सिस्टम छ सेमेस्टर सिस्टम भने चाहिँ के हो भने जो टिचर हो उसैले करिकुलम बनाउने हो उसैले चाहिँ तपाईँको पाठ्य सामग्री खोज्ने हो
उसैले पढाउने हो, उसैले इभ्यालुएसन गर्ने, उसैले ग्रेडिङ गर्ने हो, उसैले बजारमा पठाउने हो नि त। तर हाम्रो सिस्टममा के देखियो भन्दाखेरि सेमेस्टर सिस्टममा पनि एन्ड सेमेस्टर एक्जाम भनेर सेन्ट्रल एक्जाम लिनुपर्ने भन्ने बित्तिकै हामीले के गर्यौँ भन्दाखेरि सेमेस्टर सिस्टमलाई हामीले चाहिँ एकदम डिस्टर्टेड रूपमा हामीले यहाँ सञ्चालन गरिरहेका छौँ। त्यसकारण सेमेस्टरमा जाने भन्ने निर्णय भनेकै टिचर बेस्ड इभ्यालुएसन सिस्टमलाई प्रमोट गर्ने हो। मैले पढाएको विद्यार्थीलाई कसैले क्वेसन बनाइदिने, कसैले कापी जाँच दिने, कसैले ग्रेडिङ गरिदिने, कसैले तपाईँको मोडरेट गरिदिने अनि कसैले रिजल्ट निकालिदिएर मेरो विद्यार्थीको इभ्यालुएसन सही त हुँदै हुन्न। त्यसैले अब हामी जानुपर्ने चाहिँ टिचर बेस्ड इभ्यालुएसन। अघि हाम्रो सुवर्ण सरले त्यहाँ प्रोफेसर सेन्ट्रिक एक्जाम भन्नुभएको छ, मैले सबै टिचरलाई समष्टिगत लिन चाहन्छु। अब यसको लागि के गर्ने त भन्दाखेरि हामीले अहिले जति पनि अध्ययन संस्थान र स्कुलहरूको चाहिँ डिन कार्यालयलाई जिम्मा दिएको जस्तै अब सबै परीक्षा पद्धति चाहिँ डिन कार्यालयलाई पहिला हामीले एउटा चाहिँ तपाईँको चाहिँ डेलिगेट गर्नु पर्यो। डिन कार्यालयले के गर्नु पर्यो भन्दाखेरि त्यो सबै रेस्पोन्सिबिलिटी डेलिगेट क्याम्पसले गर्नु पर्यो। अनि क्याम्पसले परीक्षा सञ्चालन गर्ने हो, क्याम्पसले चाहिँ टिचरहरूले कापी जाँच्ने हो। त्यो कापी जाँच्ने सिस्टम बनाऊ, त्यहाँ तपाईँको चाहिँ कहीँनिर हामीलाई चाहिँ शङ्का लाग्यो, डाउट हुनसक्छ, त्यहाँ तपाईँको क्रेडिबिलिटीका कुराहरू आउलान्, ट्रस्ट वर्जिनेसका कुराहरू आउलान्, ट्रान्सपरेन्सीका कुराहरू आउलान्, जुन हामी रिसर्चमा पनि प्रयोग गर्छौँ, त्यो हाम्रो परीक्षा पद्धति पनि प्रयोग हुन्छ। त्यस्तो तपाईँको चाहिँ क्रेडिबिलिटी एस्टाब्लिस गर्ने खालको एउटा गाइडलाइन बनाऊ। त्यो गाइडलाइन अनुसार क्याम्पस प्रमुखहरूले नै आफ्नो चाहिँ तपाईँको परीक्षा शाखा एस्टाब्लिस गरेर आफ्नो विद्यार्थीहरू ल मेरो विद्यार्थीलाई मैले इभ्यालुएसन गरेको चित्त नबुझ्ने हुनु हुँदैन भन्ने मैले भने। यदि हाम्रो सोसाइटीले अझै पनि त्यही 3-4 घन्टे एक्जाममा मात्रै विश्वास गर्छ, अझै पनि हामी त्यहाँ जान सक्दैन भने क्लस्टर बनाउन सक्छौँ। केही क्याम्पसहरू मिलाएर हामी क्लस्टर बनाउँछौँ, क्लस्टरभित्र एक्जाम गर्न सक्छौँ। त्यो एक्जामको चाहिँ तपाईँको नतिजालाई डिन कार्यालयमा पठाउन सक्छौँ। डिन कार्यालयले प्रमाणित गरिदिसकेपछि अनि तपाईँको चाहिँ हामी परीक्षा नियन्त्रण कार्यालयमा लगेर खालि ट्रान्सक्रिप्ट बनाउने काम मात्रै गर्न सक्छौँ। र फेरि डिन कार्यालय हुँदै तपाईँको तल तपाईँको क्याम्पस प्रमुख हुँदै हामी चाहिँ वितरण गर्न सक्छौँ, जसले गर्दा हाम्रो यो विश्वविद्यालयको परीक्षा प्रशासन असाध्यै सरल हुन्छ, सहज हुन्छ र चाहिँ गुणस्तरयुक्त पनि हुन्छ भन्ने मलाई लाग्यो। अब अर्को तपाईँको चाहिँ जस्तो हामीले के भनेका छौँ तपाईँको भन्दाखेरि यो तपाईँको अब नयाँ तरिकाले कसरी जाने होला त, कसरी जाउँला त हामी भन्दाखेरि अहिले हिजो पनि हामीले एउटा छलफल गरेका थियौँ। क्याम्ब्रिज विश्वविद्यालयमा 21,000 विद्यार्थी, सरी अक्सफोर्ड विश्वविद्यालयमा 21,000 विद्यार्थी रहेछन्। त्यो 21,000 विद्यार्थीको चाहिँ उहाँहरूले कोभिड-19 को केसपछि फेस टु फेस एक्जाम बन्द गर्नुभयो, सक्नु भएन। अब उहाँले के गर्नु भन्दाखेरि पुरै सबै चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको अनलाइन बेस्ड एक्जामिनेसनमा जानुभएछ। त्यो अनलाइन बेस्ड एक्जाममा जाँदाखेरि उहाँहरूले गरेको काम र हामीले यही नेपालभित्र पनि विभिन्न विश्वविद्यालयहरूमा गरिरहेको काम के छ तपाईँको भन्दाखेरि पेपर बेस्ड एक्जामिनेसन। पेपर लेखाउने हो। मास्टर्स डिग्रीका विद्यार्थीलाई रिसर्च ओरिएन्ट गर्ने हो। मास्टर्स लेभलका विद्यार्थीलाई कन्टेन्ट बेस्ड, मेमोराइजेसन बेस्ड तपाईँको चाहिँ त्यो टेक्स्ट बुक बेस्ड क्वेसन सोध्ने नै होइन। त्यसैले अब हामी कहाँ जानु पर्यो भनेदेखि 2500 देखि 3000 सम्मको एउटा चाहिँ पेपर लेखाउने हो। एक सेमेस्टरमा कतिवटा पेपर लेखाउने? 3टा पेपर लेखाउने। अक्सफोर्डले त्यही गर्दो रहेछ, 3टा पेपर लेखाउने हो। 3टा पेपर लेखाउँदा त्यसले के गर्दो रहेछ भन्दाखेरि जुन पेपरमा सबभन्दा कम अङ्क आयो त्यसलाई चाहिँ डिस्कार्ड गर्दो रहेछ र बाँकी 2टा पेपरको चाहिँ एभरेज निकालेर ग्रेडिङ गर्दो रहेछ। अब हामी पनि त्यो सिस्टममा जान हामीलाई चाहिँ असाध्यै ढिला भइसक्यो। खास गरिकन मास्टर्स डिग्री, एमफिल, पिएचडीको त परीक्षा लिनु पर्दैन। अब तपाईँको अहिले वर्ल्ड वाइड तपाईँले हेर्नु भने यो एमफिल र पिएचडी लेभलमा त एक्जामिनेसन सिस्टम गयो, सबै पेपर बेस्ड हो, सबै तपाईँको रिसर्च बेस्ड पेपर हो। त्यो रिसर्च बेस्ड पेपर पनि भोलि गएर चाहिँ पियर रिभ्यू गरेर चाहिँ जर्नलमा चाहिँ तपाईँको चाहिँ पब्लिस हुने खालको पेपर लेखाउने खालको सिस्टममा मास्टर्स डिग्री ओरिएन्ट भइसकेको अवस्थामा हामी फेरि तपाईँको उही मेमोराइजेसन किन जाने नजाने। बरु त्यसको लागि अब के गर्न सकिन्छ भन्दाखेरि म 2-4 कुरा यहाँ ल्याउन चाहन्छु। एउटा कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि हामीले अब ब्याचलर्स डिग्रीदेखि मास्टर्स डिग्री सबैमा अन्डर ग्रेजुएट होस् ग्रेजुएट होस् तिनीहरू म्याच्योर्ड विद्यार्थी हुन्। उनीहरूलाई हामीले बनाउने क्वेसन पेपर चाहिँ रिभाइज्ड ब्लुम्स ट्याक्सोनोमीको कग्निटिभ लेभलको हायर अर्डर थिङ्किङ स्किल अनुसार जानु पर्यो। त्यो भनेको तपाईँको चाहिँ त्यहाँ इभ्यालुएटिभ कुरा आउला, क्रिएटिङको कुरा आउला, एनालिसिसको कुरा आउला, मेमोराइजेसन अन्डरस्ट्यान्डिङ कुरो छोडौँ। अब त्यहाँतिर हामी जान्ने होइन। त्यसकारण हामीले अब तपाईँको चाहिँ 3टा कुरामा बढी जोड दिएर एक्जामिनेसनलाई चाहिँ अगाडि बढाउनु पर्यो। एउटा क्रिटिकल थिङ्किङ विद्यार्थीको आओस्, त्यसमा अर्को प्रब्लम सल्भिङमा विद्यार्थीको चाहिँ कुरा आओस्, अर्को चाहिँ उसलाई हामीले प्रमोट गर्नुपर्ने चाहिँ एक्जाममा आउनुभन्दा अगाडि कोलाबोरेटिभ लर्निङ। यति भयो भने मैले तपाईँबाट सिक्छु, तपाईँले मबाट सिक्नुहुन्छ। तपाईँसँग 100 रुपियाँ छ, मसँग 100 रुपियाँ छ, हामीले साट्यौँ भने फेरि पनि तपाईँसँग 100 रुपियाँ, मसँग 100 रुपियाँ हो। तर तपाईँसँग एउटा बुद्धि छ, मसँग एउटा बुद्धि छ, हामी त्यसलाई मिक्स गऱ्यौँ भने त्यहाँबाट हाइब्रिड हुन्छ, एउटा नयाँ बुद्धि निस्कन्छ र नयाँ नलेज क्रिएट हुन्छ। त्यसैले अब हामी हाइब्रिड टाइप अफ नलेजमा जानको लागि अघि भने जस्तो क्रिटिकल थिङ्किङ, प्रब्लम सल्भिङ र हामी तपाईँको चाहिँ कोलाबोरेटिभ लर्निङमा फोकस गर्ने गरेर पेडागोजी बनाऊ। अघि उहाँले अनलाइन पेडागोजी कुरो गर्नुभयो सुवर्णजीले। अब हामी त्यस्तो पेडागोजीमा गएर अब एक्जामिनेसनलाई चाहिँ हामी के गरौँ भन्दाखेरि अनलाइन पेपर बेस्ड होइन, तपाईँको चाहिँ
भनौँ उहाँले ओपन बुक जे भन्नुभएको छ। अब यसै सन्दर्भमा अहिले भर्खरै तपाईँको चाहिँ नेपाल ओपन युनिभर्सिटीले मेरो संयोजकत्वमा यो अनलाइन एक्जामिनेसन कसरी गर्न सकिन्छ, त्यसको क्रेडिबिलिटी कसरी एस्टाब्लिस गर्न सकिन्छ, त्यसमा कसको भूमिका के हुन्छ भनेर एउटा समिति बनाएको थियो। त्यो समितिबाट हामीले भर्खरै चाहिँ त्यहाँको एकाडेमिक काउन्सिललाई एउटा रिपोर्ट बुझाएका छौँ। त्यो एकाडेमिक काउन्सिलको आज मिटिङ छ, त्यसमा छलफल गर्ने। त्यसमा हामीले केही कुराहरू चाहिँ त्यहाँ सुझाएका छौँ। त्यो कुरो यहाँहरूसँग समक्ष म अलिकति प्रस्तुत गर्न चाहन्छु। हामीले के भन्यौँ भन्दाखेरि अनलाइन एक्जामिनेसन्सहरू सानो सानो समूहमा हामी अनलाइन एक्जामिनेसन लिने हो भने यस्तै तपाईँको जुम र टिम्स अनि तपाईँको चाहिँ गुगल मिटका चाहिँ टेक्नोलोजीहरूबाट हामी सुपरभिजन गर्न सक्छौँ। फर एक्जाम्पल हामीले 2011मा चाहिँ काठमाडौँ युनिभर्सिटीमा डिस्टेन्स एजुकेसन सुरु गऱ्यौँ। त्यो डिस्टेन्स एजुकेसन मास्टर्स डिग्रीमा सुरु गर्दाखेरि हामी कहाँ तपाईँको चाहिँ पार्टिसिपेन्ट्सहरू युएसएबाट, कतारबाट अनि अस्ट्रेलियाबाट पनि आउनुभयो। अनि तपाईँको चाहिँ ती पार्टिसिपेन्ट्सहरू हाम्रै नेपालमा पनि तपाईँको पोखरा बुटोलदेखि हाम्रा पार्टिसिपेन्ट्स हुनुभयो। हामीले स्काइपमा राखेर उहाँहरूको परीक्षा त हलमा बसेर लिएकै भने होम बेस्ड एक्जामिनेसन। त्यो सानो सानो समूहमा त्यो गर्न सकिन्छ। ठुलो समूहमा चाहिँ हामी के गर्छौँ, क्लस्टर बेस्ड बनाएर त्यसलाई सानो समूह बनाएर त्यो सानो समूहमा एउटा प्रोक्टरिङ युनिट बनाएर त्यहाँबाट हामी सञ्चालन गर्न सक्छौँ। जस्तो अब हिजोकै मैले चाहिँ उहाँको परीक्षा नियन्त्रकै कुरामा पनि हामी नाच्यौँ। हामीसँग 77 जिल्लामा हाम्रो 7वटा प्रदेशमा अथवा तपाईँको 753वटा चाहिँ तपाईँको स्थानीय सरकारको इकाइमा हामीले सानो समूहमा बाँडेर त्यही तपाईँको चाहिँ अनलाइन सुपरभिजन गरेर होम बेस्ड एक्जामिनेसन आज पनि सञ्चालन गर्न सकिन्छ। त्यसकारण त्यसको लागि हामी गाइडलाइन बनाउन सक्छौँ। त्यस्तै प्रकारको चाहिँ हामीले सुझाव चाहिँ नेपाल ओपन युनिभर्सिटीलाई दिएका छौँ। एउटा क्रेडिबिलिटी एस्टाब्लिस कसरी गर्ने भन्दाखेरि अब विद्यार्थीले जस्तो हामीले ओपन बुक पनि जाउँ भनेका छौँ। ओपन बुक एक्जाम जाँदाखेरि चाहिँ हामीले के हुन्छ तपाईँको भन्दाखेरि विद्यार्थीले चाहिँ तपाईँको चाहिँ चोर्ला कि तपाईँको चाहिँ कहीँबाट सार्ला कि सारे त पनि के आपत्ति भएर सारे भने उसलाई के भनौँ हामीले भने तिमीले कहाँबाट सारेको साइटेसन लिएर हौ, त्यसको रिफरेन्स देऊ हामीलाई। त्यो साइटेसन र रिफरेन्स चेक गर्ने बित्तिकै प्लेजरिजमको कुरै आएन नि। अब उसलाई चाहिँ हामीले कस्तो ओरिएन्टेसन गरेर जानुपर्छ तपाईँको भन्दाखेरि तिमीले जसरी पनि लेख, तर तिमीले अरू कसैको आइडिया ल्याएको छौ भने त्यसलाई हुबहु नसार त्यसलाई प्याराफ्रेजिङ गर, जुन हामी अहिले रिसर्चमा पनि सिकाउँछौँ। त्यस्तो भयो भने हाम्रो एक्जाम चाहिँ तपाईँको होम बेस्ड गरेर पनि हुन्छ। त्यसैले ओपन बुकमा जानुहोस् हामीले भनेका छौँ। उहाँलाई एनोटेटेड बिब्लियोग्राफी बनाउन लायक पनि एक्जाम दिन सकिन्छ। एसे राइटिङ गराउन सकिन्छ। मोस्ट अफ द युरोपियन कन्ट्रिजमा अहिले हेर्नु भने एसे राइटिङ हो। तपाईँलाई 5-7वटा तपाईँको चाहिँ रेफरेन्स दिन्छ, त्यो रेफरेन्स पढ भन्छ, अनि 3-4वटा क्वेसन दिन्छ। त्यो क्वेसनको एन्सर त्यही रेफरेन्सलाई बेस गरेर एउटा पेपर बनाऊ भन्छ। त्यो चाहिँ भोलि गएर पब्लिसेबल क्वालिटीमा जान्छ। अब हामी त्यो सिद्धान्तमा हामी नगइकन सुखै छैन। त्रिभुवन विश्वविद्यालय जस्तो ठुलो युनिभर्सिटीले आफूले त्यस्तो सिस्टममा गएर अरूलाई तपाईँ के गर्न सक्ने हो भने मोडल देखाउन सक्ने हुनुपर्छ। त्यस्तै इन्डिभिजुअल प्रोसेसका कुराहरू छन्। अहिले अनलाइन इन्टरभ्यूका कुराहरू आछन्। हामी अनलाइन इन्टरभ्यू कति गर्न सक्छौँ त्यसको हामी सानो मासमा गर्न सकौँला। तर अब हामी ई पोर्टफोलियोमा चाहिँ जानुपर्छ है। विद्यार्थीका कामहरूलाई हामीले चाहिँ तपाईँको इन्डिभिजुअल प्रोफाइल बनाएर उसको प्रोग्रेस त्यहाँबाट मेजर गरेर हामी अगाडि जान सक्छौँ। यस्ता हामीले चाहिँ र हामीले अर्को एउटा सुझाव के दिएका छौँ ओपन युनिभर्सिटीलाई भन्दाखेरि तपाईँको चाहिँ अनलाइन एसेसमेन्ट म्यानेजमेन्ट सिस्टममा जाऊ है, ओएएमएसमा जाऊ। त्यसो भयो भने हामी यो फेस टु फेस सिस्टमबाट कोभिडका कारणले हामी नयाँ अवसरमा हामी प्रवेश गर्छौँ र नयाँ किसिमले इभ्यालुएसन गर्न सक्छौँ। अनि हामीले उहाँहरूले के भनेका छौँ भन्दाखेरि अरू विश्वविद्यालयको लागि हामी चाहिँ मोडल बनाऊ। जस्तो हामीले टाइम बााउन्ड क्वेसनका कुराहरू गरेका छौँ, तपाईँको अनलाइन इन्टरभ्यूका कुरा गरेका छौँ, ई पोर्टफोलियोका कुरा गरेका छौँ, प्रोजेक्टका कुराहरू, केस स्टडीका कुराहरू, केस राइटिङका कुराहरू, पेपर राइटिङका कुराहरू र सम्भव भएका ठाउँमा चाहिँ अनलाइन प्रेजेन्टेसनका कुराहरू गरौँ। अनि यसलाई चाहिँ ब्लेन्डेड फर्ममा जाउँ। एउटै मात्रै गर्नुपर्छ भन्ने छैन, मोर देन वानमा जाउँ र त्यसको आधारमा चाहिँ इन्टरनल र एक्सटर्नल इभ्यालुएसन गरेर अगाडि बढौँ भन्ने कुरा हामीले उहाँहरूलाई भनेका छौँ। अब यति भनिसकेपछि मैले अब करिब टुङ्ग्याउँछु मेरो कुरो। मैले खालि वेजहरूमा मात्रै हो। तपाईँको चाहिँ अर्को अब हामी मुख्य कुरा चाहिँ के हो तपाईँको भन्दाखेरि चाहिँ अब हामीले हाम्रो त्रिभुवन विश्वविद्यालय होस् अथवा हाम्रो 11वटा विश्वविद्यालय हुन् अथवा 7वटा हाम्रो चाहिँ मेडिकल एकाडेमी हुन्, यो प्रत्येक चाहिँ तपाईँको चाहिँ हायर एजुकेसन प्रोभाइडरहरू चाहिँ इन्टरनेसनल्ली तपाईँको चाहिँ फ्रेन्डली पनि हुनु पर्यो। हामीले गरेको काममा बाहिरकोले हेर्ने दृष्टिकोण पनि हाम्रो राम्रो बनाउनको लागि हामी क्वालिटीमा चाहिँ फोकस गर्नै पर्छ। चाहे पेडागोजीमा जाउँ, चाहे तपाईँको एसेसमेन्टमा जाउँ, क्वालिटीमा जानुपर्छ। त्यसको क्रेडिबिलिटी एस्टाब्लिस गर्ने थुप्रै उपाय छन्। आजको यति सानो छलफलमा सम्भव छैन। त्यसको लागि गाइडलाइन बनाउन सकिन्छ। त्यो गाइडलाइनबाट टिचरहरूलाई ओरिएन्ट गर्न सकिन्छ। अब हामीले चाहिँ पहिलो काम चाहिँ टिचर डेभलपमेन्टबाट सुरु गरौँ। नयाँ किसिमबाट एक्जामिनेसन सिस्टममा जाउँ। हामीले गर्न सक्छौँ। हामीले गरे हो आजसम्म, कसैले गर्दै होइन, हामी अझै पनि गर्न सक्छौँ। हामी आफैमाथि विश्वास गरौँ र युनिभर्सिटीले पनि हामी माथि विश्वास गरोस् भन्दै मेरो कुरो अहिलेलाई यहीँ राखेँ। प्रश्न आयो भने म जवाफ दिन तयार छु। धन्यवाद नारायणी म्याडम। थ्याङ्क यू सर।
म सबैजनालाई मानन्द सरसँग जानुभन्दा अगाडि चाहिँ के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको प्रश्न छ भने चाहिँ इनबक्समा छोड्दै गर्नुहुन्छ कि भनेर म अनुरोध गर्न चाहन्छु। अब चाहिँ हामी अर्का वक्ता सर प्रोफेसर डाक्टर मानन्द चालिसे सरको भनाइ सुन्न चाहन्छौँ। सर चाहिँ जेनरल म्यानेजमेन्ट विषयको सब्जेक्ट कमिटी हेड हुनुहुन्छ त्रिवीमा, त्यसै गरी स्कुल अफ म्यानेजमेन्टको पनि डाइरेक्टर हुनुहुन्छ। अनि सरको आफ्नो भनाइ राखिदिनुको लागि चाहिँ अनुरोध गर्छु। हस्, म धन्यवाद सबै मेरा आदरणीय सर मनप्रसाद वाग्ले सर, सुवर्ण सर, क्याम्पस प्रमुखज्यू र उपस्थित सम्पूर्ण आदरणीय म्याडम सरहरू सबैलाई नमस्कार। म थोरै एकदम 10 मिनटमा मैले मेरो स्लाइड सेयर गर्ने अनुमति चाहन्छु। हजुर सर। धन्यवाद। धेरै कुराहरू त हाम्रो आदरणीय सुवर्ण सर र मन सरले ल्याइसक्नुभयो। टेक्निकल कुराहरूमा आदरणीय सुवर्ण सरले सबै कुराहरू भनिसक्नुभयो भने कतिपय त्यसका पेडागोजिकल र हामीले के गर्नुपर्छ, कसरी जानुपर्छ, कसरी आफूलाई रिडिफाइन गर्नुपर्छ भन्ने कुरामा आदरणीय मनप्रसाद वाग्ले सरले सबै कुराहरू भनिसक्नुभयो। अब ती कुराहरूलाई नदोहोऱ्याइकन मैले आफ्ना केही कुराहरू फरक अब्जर्भेसनहरू राख्ने प्रयास गर्नेछु। र म के भने त्रिभुवन विश्वविद्यालय जब लकडाउन सुरु भइसकेपछि म एउटा स्कुल अफ म्यानेजमेन्टको निर्देशकको हैसियतले मैले प्लान गरिसकेको थिएँ कि त्यसको भोलिपल्टबाट नै हामीले एमफिल र एमबिए का क्लासेसहरू सञ्चालन गऱ्यौँ। किनकि त्रिभुवन विश्वविद्यालयले निर्देशन दिनुभन्दा अगाडि पनि हामीले सुरु गरिसकेपछि 1 हप्तापछि त्रिभुवन विश्वविद्यालयले एउटा कमिटीको निर्माण गर्यो। यही अनलाइन क्लासमा यो क्राइसिस म्यानेजमेन्टलाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा एउटा कमिटी बनायो 3 सदस्यीय। त्यो कमिटीको 3 सदस्यीय कमिटीमा मैले बसेर पनि केही काम गर्ने मौका पाएँ। त्यसपछि फेरि त्रिभुवन विश्वविद्यालयले रेक्टरको अध्यक्षतामा एउटा बृहत कमिटी बनायो। त्यो कमिटीमा पनि सुवर्ण सर लगायत म पनि बसेर हामीले केही काम गर्यौँ र त्यो कमिटीले हामीले लगभग 40-45 पेजको अहिले आदरणीय मन सरले भने जस्तै त्रिभुवन विश्वविद्यालयमा सर्ट टर्ममा कसरी जाने, मिडियम टर्ममा कसरी जाने र लङ टर्ममा कसरी त्यसको स्ट्राटेजिक डिरेक्सनमा जाने भन्ने कुरा चाहिँ हामीले त्यो सम्पूर्ण रिपोर्टहरू पनि हामीले बुझाइसकेका अवस्था छ। र अहिले फेरि पनि यो रोकिएका परीक्षाहरू, अब हुन सक्ने अनलाइन क्लासेसहरू सकिसकेका परीक्षाहरूलाई कसरी फोकस गर्ने भन्ने क्रममा परीक्षा अथवा इभ्यालुएसनको लागि मात्रै कस्टमाइज्ड एउटा सुवर्ण सरको चाहिँ समिति चाहिँ बनेको छ। त्यसले पनि 1-2 दिनमा केही रिपोर्टहरू दिन सक्नेछ र त्यस अनुरूप चाहिँ जान सक्नेछ। तर अहिले हेरेको वर्तमान सन्दर्भमा चाहिँ हामीले नेपालको एजुकेसन सेक्टर पनि यो अहिलेको पेन्डेमिक कारणले चाहिँ ठुलो हिट भएको कुरा हामी सबैलाई सर्वविदितै छ। तर अब मेरो आफ्नो अब्जर्भेसन, मैले स्कुल अफ म्यानेजमेन्ट र विश्वविद्यालयमा हामीले यो बिचमा विभिन्न किसिमका सर्वेहरूबाट विभिन्न किसिमका स्टेक होल्डरहरू, विद्यार्थीहरूसँग, प्राध्यापकहरूसँग र हामीले फेस गरेका च्यालेन्जेसहरू चाहिँ बेसिकल्ली मैले त्यसलाई आर्टिकुलेट गर्ने प्रयास गरेको छु। जस्तो टेक्निकल इस्युज हामीले थुप्रै कुराहरू त गऱ्यौँ, तर अहिले हामीसँग हेऱ्यौँ भने 90% मात्रै इलेक्ट्रिसिटी नेपालमा चाहिँ छ र 70% मात्रै वाइफाईको सुविधा भएको अवस्थामा थुप्रै टेक्निकल इस्युजहरू अहिले कतिपय हाम्रा एमबिएस का क्लासेसहरू, हाम्रा कतिपय जेनरल क्लासेसहरूमा 20%, 25% पनि विद्यार्थीहरू चाहिँ तपाईको अनलाइनमा नबसिरहेको अवस्थामा एउटा टेक्निकल इस्यु चाहिँ महत्त्वपूर्ण इस्युको रूपमा हामीले आइडेन्टिफाइड गर्यौँ। त्यसपछि डिजिटल लिटरेसी चाहिँ एकदम महत्त्वपूर्ण रहेछ हेर्नुहोस्, किनकि यो अनलाइन कम्युनिकेसन, एटिक्युटका कुरा, अनलाइन लर्निङ इन्भाइरोमेन्टका कुरा अहिले सरहरूले पनि भन्नुभयो। डिजिटल लिटरेसीमा पनि व्यापक चाहिँ प्रब्लमहरू हामीले देख्यौँ। अर्को के भने हामीसित सबै कुरा हुँदाहुँदै पनि हामीमा सेल्फ मोटिभेसन भएन कि एउटा ल्याक अफ इन्स्टिट्युसनल कमिटमेन्ट। जस्तो स्कुल अफ म्यानेजमेन्टका विद्यार्थी पनि बाजुरामा छन्, अर्घाखाँचीमा छन्, भोजपुरमा छन्। हामीले 100% क्लास चाहिँ चलाएर अब परीक्षाको मुखमा हामी छौँ भने हामीले प्रत्येक क्याम्पस चिफ हुन सक्छौँ अथवा त्यसका पदाधिकारी हुन सक्छौँ। हामीले पनि हाम्रा विद्यार्थीहरूलाई ट्रेसिङ गर्ने, यसमा मोटिभेसन गर्ने, हाम्रो कमिटमेन्ट, हाम्रो ओनरसिप, हाम्रो एटिट्युडमा अलिकति ल्याकिङ हो कि भन्ने कुरा चाहिँ हामीले त्यो एउटा महसुस गऱ्यौँ।
र त्यसपछि अर्को डेफिनेटली सरहरूले अघि नै भनिसक्नुभयो त्यो पेडागोजिकल इस्युज जसलाई अझ म यो पेडागोजी भन्दा पनि यो अनलाइनमा अझ म एन्ड्रागोजी भन्ने गर्छु। यो एन्ड्रागोजिकल इस्युजहरू, एडल्ट लर्निङहरू, चाइल्ड लर्निङ भन्दा पनि यो उच्च शिक्षामा हामी अलिकति एडल्ट लर्निङको एप्रोचमा जाँदा यसका कुराहरू, त्यसका डिजिटल कन्टेन्टका कुराहरूलाई पनि हामीले अलिकति त्यो चारवटा कुराहरू बेसिकल्ली चाहिँ मैले र हाम्रो एउटा स्कुल अफ म्यानेजमेन्टले गरेको अनुसन्धानबाट हामीले यी कुराहरू आइडेन्टिफाइड गऱ्यौँ र त्रिभुवन विश्वविद्यालयले हामीले के गर्यौँ त यो बिचमा यो कमिटीले भन्दा हेर्नुहोस्, हामीले स्पष्ट एउटा रोड म्याप दिएका छौँ हाम्रो कमिटीले 40-45 पेजको विनियम सहित। किनभने त्रिभुवन विश्वविद्यालयको रातो पुस्तिकामा चाहिँ त्यसको अनलाइन एडुकेसन भन्ने कतै पनि रहन्छ, हामीसित एउटा ओडेक भन्ने छुट्टै संस्था छ, तर अब त्यो विनियममै पोलिसीगत हिसाबले पनि यसमा परिवर्तन गर्नुपर्छ भनेर हामीले हेर्नुहोस् यो क्राइसिस म्यानेजमेन्टलाई म्यानेज गर्नको लागि एउटा चाहिँ सर्ट टर्म पोलिसी चाहिँ कसरी यो अहिलेको ट्रान्जिसनमा जान सकिन्छ भन्ने सर्ट टर्म पोलिसी हामीले प्रिस्क्राइब गऱ्यौँ। हामीले ब्लेन्डेड मोरालिटी प्रिस्क्राइब गऱ्यौँ, यो फ्युचरमा कसरी जाने मिडियम टर्ममा भनेर प्रिस्क्राइब गऱ्यौँ। त्यसपछि ती ट्रान्जिसनमा अनलाइन नै यो एडुकेसनमा कसरी जाने त भोलि। जस्तो मलाई यति कन्फिडेन्ट भयो कि अब मैले अहिले मनप्रसाद वाग्ले सरले भने जस्तै मैले एमफिल अनलाइनमा चलाउन सक्ने म सक्छु, मेरा कतिपय एमबिए प्रोग्रामहरू म अनलाइनमा चलाउन सक्छु र त्यसको हिसाबले पनि हामीले दियौँ। तर खालि यो पोलिसी मात्रै होइन, हामीले त्यसको एक्सन स्ट्राटेजीहरू पनि हामीले दिएका छौँ। पोलिसी दिन सजिलो छ, हेर्नुहोस् मोर फिलोसफिकल हुन्छ। यसलाई हामीले कसरी इन्टिग्रेट गरेका छौँ भने यो डिन अफिसमा हामीले थ्रु ट्रेनिङहरू गर्ने, त्यसपछि हामीसित ओडेक ट्रेनिङ प्लस सपोर्ट आइटी सेन्टरहरू छ, हामीसित त्यो ओडेक र आइटी सेन्टरलाई फ्युजन गरेर हामीले त्यसलाई सपोर्ट गर्ने भन्ने हिसाबले हामीले त्यसका एकदमै इम्प्लिमेन्टेबल एक्सन स्ट्राटेजीहरू पनि हामीले प्रिस्क्राइब गरेका छौँ। यो जुन अहिलेसम्मको उसमा चाहिँ हामीले दिएको कुरा। अब यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यो फ्रेमवर्क हेर्नुहोस्, हामीले यो कन्टेक्स्चुअल र लोकलाइज फ्रेमवर्क, कुनै पनि संसारका मोडल भन्दा पनि हामीले यति फ्रेमवर्क बनाएर हामीले यसरी क्लास गर्न सक्छौँ, यो टेक्नोलोजीको प्रयोग गर्न सक्छौँ, परीक्षा यसरी गर्न सक्छौँ, स्टुडेन्टलाई यसरी ट्र्याकिङ गर्न सक्छौँ, यसमा क्याम्पस चिफहरूको रोल यो हुनसक्छ होइन, लोकल गभर्मेन्टसम्मलाई कहाँनिर इम्पावर गर्ने त भन्ने कुरा चाहिँ हामीले इभन लाइसेन्सिङ विश्वविद्यालयले जुमको लाइसेन्स लिएर हामीले एमएस टिममा चाहिँ हामीले दिएर अहिले हाम्रा प्रत्येक प्राध्यापकहरूको अहिले इन्स्टिट्युसनल मेल आइडी छ। तर दुर्भाग्य के भने हामीले अहिले त्रिभुवन विश्वविद्यालयले प्राध्यापकहरूलाई इन्स्टिट्युसनल मेल आइडी बाँडिसकेको अवस्थामा पनि आज पनि मैले हेरेको थिएँ कति प्राध्यापकहरूले इन्स्टिट्युसनल मेल आइडी चलाउनु भएको छ भन्दाखेरिमा छैन। हेर्नुहोस्, दिस इज द प्रब्लम। हामी त्यो सबै इक्युट भएर सबै काम गर्छौँ भन्ने अवस्थामा भन्दा पनि हामीले यस्तो फ्रेमवर्क बनाएर पनि हामीले चाहिँ विश्वविद्यालयलाई चाहिँ आफ्नो छुट्टै पोर्टल राख्नुपर्छ। फाइनल एक्जामिनेसनसम्म कसरी गर्ने, अहिले मनोज सरले भनेको जस्तै डिन कार्यालयमा हाम्रो परीक्षा डिपार्टमेन्ट छ, प्रत्येक डिन कार्यालयमा सेमेस्टरमा गइसकेपछि त्यो परीक्षा डिपार्टमेन्टहरूलाई कसरी चाहिँ एक्टिभेट गर्ने भन्ने कुरा चाहिँ हामीले यो यस्तो फ्रेमवर्क पनि हामीले बनाएर प्रिस्क्राइब गरेर देखाएका छौँ। हेर्नुहोस्, ब्लेन्डेड मोडालिटीको हामीले अहिलेको क्राइसिसको भयो, ब्लेन्डेड मोडालिटीमा पनि हामीले यसरी एउटा फ्रेमवर्क चाहिँ यो आइटीलाई, ओडेकलाई, डिन अफिसलाई सपोर्ट मेन्टेनेन्स ट्रान्सक्रिप्टसम्म हामीले कसरी निकाल्न सक्छौँ, डिन एक्जाम अर बल्खु एक्जाम युजुअल वेमा कसरी हामी जान सक्छौँ, यो फ्याकल्टी बोर्डको कुरा, सब्जेक्ट कमिटीहरूलाई कसरी एक्टिभेट गर्ने। आज दुर्भाग्य के लाग्छ भने 3-4 महिना बितिसक्दा पनि हामीहरूले त्रिभुवन विश्वविद्यालयमा पनि यत्रा सब्जेक्ट कमिटीहरू छन्, यत्रा चाहिँ हाम्रा परीक्षाका मेकानिजमहरू छन्, यत्रा छन् भने हामीले त्यसलाई अलिकति फङ्सनाइज गर्न नसक्या हो कि हाम्रा डिजिटल कन्टेन्टहरूमा अब हामी किन छिर्न नसक्या हो। अहिले पनि ल है अनलाइनमै क्लासमै यही जुममै मात्रै हामी अड्केर बसेका छौँ। हेर्नुहोस्, भनेपछि हामी अब कसरी यसलाई सुधार गर्ने भन्ने क्रममा पनि हामीले यो एउटा र फाइनल्ली यो अनलाइन मोडालिटीको एउटा कम्प्लिट हामीले हेर्नुहोस्, यहाँ विनियम निडेड भन्छौँ हामीले, विनियम पनि हामीले बनाएर पेश गरिसकेका छौँ। त्यस कारणले यो फ्रेमवर्कबाट हामीले काम गर्न सक्यौँ भने हामीले परीक्षादेखि लिएर सबै कुराहरूलाई काम गर्न सक्छौँ। र अहिले सरहरूले धेरै कुरा भन्नुभयो यो फर्मेटिभ समेटिभ, किनभने सेमेस्टरमा गइसकेपछि हामी सबैले बुझ्छौँ कि यो एसेसमेन्टमा हाम्रा फर्मेटिभबाट हामीले प्रत्येक विद्यार्थीहरूलाई हामीले हाम्रो कन्टिन्युस गोइङ लर्निङ अथवा अनगोइङ इभ्यालुएसनमा हामीले काम गरिरहेका छौँ। समेटिभमा अब कसरी जाने त हाम्रा कोर्सेसहरूलाई कसरी परीक्षा लिने, अहिले सरहरूले भनेको जस्तै अब यसमा चाहिँ कस्तो भने डिफ्रेन्ट कन्टेक्स्ट डिफ्रेन्ट स्ट्राटेजीहरू हुनसक्छ, भारतको प्र्याक्टिस, चाइनाको प्र्याक्टिस, अरू देशहरूको प्र्याक्टिस। म आदरणीय सरहरूलाई के भन्छु भने अहिले यो तपाईँले युनेस्को एउटा रिपोर्ट पनि हेर्नुभयो भने उसले संसारका विश्वविद्यालयहरूले कसरी यो एसेसमेन्ट गरेको छ त यो अवस्थामा कोभिड-19 को
यसलाई कोप गर्नको लागि होइन भन्ने कुरा तपाईँले हेर्नुभयो भने त्यहाँनिर एमसिक्यूदेखि लिएर ओपन बुकदेखि लिएर सोसियल फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेरदेखि लिएर आफ्नो रिक्वायरमेन्टको आधारले आफ्नो रिफरेन्सको आधारले एकचोटि हामीले यो युनेस्को चाहिँ रिपोर्ट पनि हेरौँ त्यो कसरी गइरहेको छ होइन भन्ने कुराहरू कन्ट्री एक्सपिरियन्स फरक हुनसक्छ तर हाम्रो नेपालको सन्दर्भमा हो हामीले सबैको स्टडी हो तर हाम्रा विद्यार्थीहरूको परिवेश हाम्रा प्राध्यापकहरूको अन्डरस्ट्यान्डिङ हाम्रो चाहिँ परिवेशमा पनि हामीले म के रिक्वेस्ट गर्छु भने हाम्रो आदरणीय सुवर्ण सरलाई लेट्स ट्राई टु कन्टेक्स्चुअलाइज होइन हाम्रो सम्बन्धमा अलिकति अर्ग्यानिक एप्रोचको के हुनसक्छ त भन्ने कुराहरूमा पनि अब हामीले जोड दिनुपर्छ किनभने यो सहज परिस्थितिमा भएको अवस्था होइन असहज परिस्थितिमा र एबनर्मल कन्डिसनमा भएको अवस्थामा हामीले लाखौँ हाम्रा विद्यार्थीहरूको लाई कसरी यसबाट चाहिँ सहयोग दिने अथवा परीक्षाहरू सञ्चालन गर्ने गर्ने भन्ने क्रममा चाहिँ हामीले बुझ्छौँ र अहिले पनि हामी कहाँ यो सप्लिमेन्ट्री कम्प्लिमेन्ट्री भन्दा पनि हामीले सप्लिमेन्ट्री जस्तो हामीले एउटा स्टडी गरेका थियौँ मैले मेरो विद्यार्थीलाई सोधेँ अनलाइनबाट के कुरा ल्याकिङ भयो त भन्दा यो ह्युमन टचका कुरा इन्टरेक्सनका टचका कुराहरू अलिकति ल्याकिङहरू भए अरू त हामीले राम्रोसँग चाहिँ पढ्ने अथवा सिक्ने बानी हाम्रो विकास भएको छ भन्ने कुराहरू पनि आयो तर यसलाई अलिक सप्लिमेन्ट्रीको अप्रोचबाट नै अहिले लिएको देखिन्छ होइन यो अवस्थामा तर फाइनल्ली म के भन्छु भने हेर्नुहोस् अहिले सरहरूले भनेका कुराहरूमा तीनटा कुरामा अब यसले हामीले इन्टरभेन्सन गर्न जरुरी छ हेर्नुहोस् मैले भने नि हाम्रा 50% प्राध्यापकहरू मेल आइडी युज गर्नु हुँदैन र अहिले पनि विश्वविद्यालयले हामीले चाहिँ आइडी क्रिएट गरेर पठाउँदा पनि अहिले पनि हाम्रो @edu.edu.np भन्ने चाहिँ युज गर्नुहुन्न भने हामीले उहाँहरूलाई एउटा अबको विश्वविद्यालयले अबको अथोरिटीले पिपुल बेस्ड इन्टरभेन्सन गर्नुपर्ने आवश्यकता छ त्यो एटिट्युडमा प्रब्लम छ मैले त के भने सम्पूर्ण सक्ने मान्छेले पनि चलिरहेछ भइरहेछ के भने त्यो एटिट्युडको लागि पनि हामीले पिपुल बेस्ड इन्टरभेन्सन गर्न जरुरी छ टेक्नोलोजी बेस्ड इन्टरभेन्सन गर्न जरुरी छ अबको न्यू डिरेक्सनमा जाने हो भने टेक्नोलोजिकल्ली इम्पावर हुनु पर्यो हामी भन्छौँ नि इफ यु क्यानट कोच चेन्ज यु विल डाई इन द मार्केट हेर्नुहोस् यो त 2018 पछाडि निस्किसकेको छ यो म्यानेजमेन्टमा चेन्ज अर डाई स्ट्राटेजी भन्छौँ हामीले त्यस कारण टेक्नोलोजीमा हिट गर्नु पर्यो टेक्नोलोजी फ्रेन्डली हुनु पर्यो अब हामी जबरजस्त पनि हाम्रा प्राध्यापकहरू हाम्रा विद्यार्थीहरू त्यसमा चाहिँ हामी इक्विप्ड हुनु पर्यो हेर्नुहोस् अर्को चाहिँ हामी कहाँ अहिले मनोज सरले भने अझै स्ट्रक्चर त्यो परीक्षा प्रणालीको हुनसक्छ विश्वविद्यालयको हुनसक्छ यस्तो पेन्डेमिकमा हामीले कतिपय कुराहरूलाई यसबाट फाइदा लिनको लागि पनि हाम्रो स्ट्रक्चरमा चेन्ज गर्नुपर्ने हुन्छ त्यसमा डिसेन्ट्रलाइजेसन गर्ने हो कि कतिपय कुरालाई कहाँनिर इन्टरभेन्सन गर्ने हो कि भन्ने कुरा तीनटा कुरामा हामीले इन्टरभेन्सन गर्न सक्यौँ भने डेफिनेटली हामी जान्छौँ जहाँसम्म अब म एउटा कुरा अस्ति मैले एउटा मेरो स्कुल अफ म्यानेजमेन्टमा मैले एउटा मोक टेस्ट गरेको थिएँ फाइनल क्रममा केही विद्यार्थीहरूलाई हामीले के गर्यौँ भने ओपन बुक गर्ने ल भनेर हामीले क्वेसन पठाइदियौँ 15 मिनट उनीहरूले चाहिँ त्यसलाई डाउनलोड गर्न लगाए त्यसपछि उनीहरूले मजाले 2 घण्टा लेख्यो ह्यान्ड रिटन हेर्नुहोस् कन्टेक्स्चुअलाइज एप्रोचमा नि गर्न सकिँदो रहेछ नि ह्यान्ड रिटन लेखेर हामीले 15 देखि 20 मिनट त्यसलाई अपलोड गर भन्यौँ हामीले पर्टिकुलर एउटा डेडिकेटेड मेल आइडी दिएर उनीहरूले मजाले सबैले ह्यान्ड रिटन गरेको कुराहरू अपलोड गर्यौँ हामीले ह्यान्ड राइटिङ चेक गर्यौँ हामीले मनोज सरले भने जस्तो कहीँ प्ल्यारिजम छ भने त्यसको चाहिँ रिफरेन्सेस हेऱ्यौँ साइटेसन हेऱ्यौँ होइन आखिरमा त मजासँग हाम्रो लगभग हामीले मोक गर्दाखेरिमा हाम्रा टोटल हामीले एउटा स्याम्पलमा गरेका थियौँ सबै 100% नै सक्सेसफुल्ली हामीले दिएको टाइममा चाहिँ उनीहरूले ह्यान्ड रिटन गरेर त्यसलाई पिडिएफमा बनाएर स्क्यानिङ गरेर मजाले चाहिँ उनीहरूले पठाए टाइममा भने हामीसित थुप्रै यस्ता अर्ग्यानिक मोडलहरू संसारमा डिजिटल्ली साउन्ड भएका टेक्नोलोजिकल्ली साउन्ड भएका डेभलप युनिभर्सिटिजहरूका कतिपय हामीसित एलएमएसका कुरा होलान् मोडलका कुराहरू एउटा इन्स्टिट्युसनल मेल आइडी युज गर्न हामी जान्दैनौँ भने हाम्रा एलएमएस मोडल र अहिले यस्ता कुराहरूमा चाहिँ हाम्रो माइन्डसेटमा हामीले पिपुललाई नै इन्टरभेन्सन नगरिकन चाहिँ यो हुँदैन हेर्नुहोस् त्यस कारणले यी सबै कुराहरू राख्दै अब समय पनि छोटो छ र यो मौका दिनुभयो यसको लागि धन्यवाद दिँदै अहिले केही छलफलका क्रममा केही कुराहरू आयो भने आफ्ना फेरि कुराहरू राख्ने चाहिँ धारणा व्यक्त गर्दै म अहिले आफ्ना कुराहरू यही राख्छु धन्यवाद सर सर अब सेकेन्ड राउन्डमा जाँदाखेरि चाहिँ हाम्रो यो लामो डाइरेक्सन हल्ला सुन्यो हेलो हेलो सुनिएको छ साउन्ड सुनिएको छ ए हजुर सेकेन्ड राउन्डमा जाने बेलामा चाहिँ हामीलाई कस्तो भएको रहेछ भन्ने कुरा चाहिँ हाम्रो इनबक्समा केही क्वेसनहरू आएको छ
हामीले चाहिँ लामो डिरेक्सनको कुरा त हामी धेरै नै प्लानमा छौँ जस्तो छ। तर अब भर्खरै स्थगित भएको इक्जामहरूको धेरैजना स्टुडेन्टहरूको चासो र हामी एज अ फ्याकल्टीहरूको चासो पनि अब कति क्लासहरू रोकिरहेको छ। तर अब अनुदान आयोगले दुईटै वर्षको अथवा दुईटा सेमेस्टरको एकैचोटि परीक्षा लिनको लागि सिफारिस गरेको कुरा पनि सार्वजनिक भएको छ। अब यो अहिलेको तत्कालको परिस्थितिमा कसरी जान सकिन्छ त भनेर चाहिँ एकपटक सुवर्ण सरको कुरा सुनौँ कि। थ्याङ्क यू है म्याडम। अब यो अहिलेको जुन रोकिरहेको परीक्षाको सन्दर्भमा होइन मैले भन्नुपर्दाखेरि के छ भन्दाखेरि अब अघि मैले प्रेजेन्टेसनमा छोटो मिठो मैले गरिसकेपछि मैले के भनेको थिएँ भन्दाखेरि एउटा चाहिँ इन्टरनल इभ्यालुएसनलाई नै मानेर हामीले गर्न सकिन्छ होइन। इन्टरनल इभ्यालुएसन त सबै प्रोफेसरले गरेकै हुन्छ। तर कुनै कुनै इन्स्टिट्युटमा के छ भन्दाखेरि इभ्यालुएसन प्रोसेसमा अब कम पर्सेन्ट चाहिँ इन्टरनल इभ्यालुएसन हुने भयो, अनि फाइनल एक्जामको चाहिँ बढी मार्क्सको हुने भएपछि बढी पर्सेन्टमा हुने भएपछि त्यसलाई अब अलिकति त्यसलाई मिलाउनु चाहिँ जरुरी छ। किनभने 20% मात्रै अब इन्टरनल इभ्यालुएसन भएपछि 80% फाइनल दिने भएपछि त्यो चाहिँ अलिक अप्ठ्यारो रहेछ कि। त्यस कारण चाहिँ त्यस्तो केसमा हामीले के गर्नु पर्यो भन्दाखेरि विभिन्न कमिटीहरू बनाएर, जस्तै अब त्यो चाहिँ अब इन्स्टिट्युट अफ इन्जिनियरिङको केसमा चाहिँ त्यहाँकै परीक्षा सेन्टरले नै परीक्षा शाखाले नै हेर्ने भएकोले सजिलो भयो। अब त्यसले परीक्षा शाखाले एक किसिमको इभ्यालुएसन गर्ने क्राइटेरियाहरू बनाएर त्यसलाई पनि गर्न सकिन्छ। त्यस्तै गरी अरू दिनकालमा पनि परीक्षा शाखा आफ्नै आफ्नै छ। त्यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि विभिन्न कमिटी बनाएर अब त्यो इन्टरनल एसेसमेन्टलाई नै आधार मानेर पहिलाको चाहिँ उसको ग्रेडिङ के छ त्यसलाई पनि हेर्नु पर्यो। त्यसलाई पहिलाको ग्रेडिङ प्लस अनि अहिलेको उसको एसेसमेन्टमा कस्तो छ त्यसलाई दुईटै कुरालाई अगाडि मिलाएर दुईटैलाई चाहिँ कम्पेयर गरेर त्यसमा चाहिँ अब भेरिफाई गरेर एउटा अगाडि बनाउनु पनि सकिन्छ। अर्को चाहिँ कस्तो भन्दाखेरि अर्को केस के हुनसक्छ भन्दाखेरि फुलै सेमेस्टरको चाहिँ हाम्रो जोडेर, जस्तै एक सेमेस्टरको जुन प्रब्लम भइरहेको छ त्यो सेमेस्टरको चाहिँ मार्किङ नगरेर अगाडिको सेमेस्टरलाई चाहिँ एभरेजमा, जस्तै 8 सेमेस्टर भयो भने 7 सेमेस्टरको मात्र एभरेज गरेर पनि फाइनल गर्न सकिन्छ। त्यो पनि एउटा प्रोसेस भयो। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि भाइवा लिने कुराहरू पनि हामी गर्न सक्छौँ। अब भाइवा भनेको चाहिँ अब यो विद्यार्थीलाई इन्डिभिजुअल, जस्तै अब हरेक कलेजमा एउटा टिम गएर जिम्मा लिएर अनि कमिटीले चाहिँ अब भाइवा चाहिँ लिँदाखेरि त्यसरी इभ्यालुएसन गर्दै जाने एउटा त्यो पनि हुनसक्छ। त्यसले गर्दा मार्किङ गर्दै त्यसलाई फाइनल मार्किङ चाहिँ परीक्षामा बुझाएर पनि हामी गर्न सक्ने हुन्छौँ। एउटा उपाय त्यो पनि हो। तर अब त्यो चाहिँ के भन्छ इन्टरनेट कनेक्टिभिटीले चाहिँ साह्रै प्रब्लम चाहिँ छ। यो अब सबै ठाउँमा कनेक्टिभिटी नहुन पनि सक्छ। राम्रो कनेक्टिभिटी नभएको कारणले गर्दाखेरि यो प्रब्लम टेक्निकल प्रब्लम त छ। यसलाई सल्भ गर्दै अब कमिटीले नै यसरी खालको फर्मेसन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा। अनि अर्को फेरि लास्टमा अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अब त्यसपछि अब हामीले एकैचोटि अर्को सेमेस्टर पनि कन्टिन्यू गरेर अब दुईटै सेमेस्टरको एकैचोटि एक्जामिनेसन पनि हामीले लिन सक्ने बाटोमा पनि बनाउनु पर्छ। अब त्यसले गर्दाखेरि विद्यार्थीको समयलाई चाहिँ प्रभावकारी रूपमा इफेक्ट हुँदैन। नभए त विद्यार्थीको अब समय त गइरहेको हुन्छ, आज 1 महिना 2 महिना हुँदै कि उनीहरूको लस नहोस् भन्ने कारणले कन्टिन्युएसन चाहिँ क्लास गरिदिने र इभ्यालुएसन पछि गर्ने। इभ्यालुएसन अब विभिन्न मेथडहरू मैले भने नि अघि अनलाइन गर्नेदेखि लिएर त्यसलाई चाहिँ अब विभिन्न किसिमको, जस्तै अब अफलाइन तरिकाले गरेर बुकबाट गरेर। अब मेन कुरा मास्टरमा त प्रब्लम भएन। अघि अब मानन्द सरले र मनप्रसाद सरले पनि भन्नुभयो मास्टरमा त प्रब्लम भएन, सर्टेन लिमिटेड स्टुडेन्ट हुन्छ। हाम्रो प्रब्लम भनेको अन्डर ग्रेजुएटमा प्रब्लम छ। अन्डर ग्रेजुएटमा धेरै स्टुडेन्ट भएपछि त्यो इभ्यालुएसन गर्नलाई धेरै नै टाइम पनि लाग्छ। र यस्तो गर्दाखेरि मेरो विचारमा अब त्यसलाई चाहिँ ग्रुपिजम गरेर अब एउटै कलेजमा एउटा टिमले चाहिँ इभ्यालुएसन गरेदाखेरि ठिक होला जस्तो लाग्छ। मेरो अहिले यति नै हो भनाइ। फेरि म भन्नुला म्याडम है। हजुर, थ्याङ्क यू सर। मनोप्रसाद सरमा जान चाहन्छु। मैले चाहिँ हुन्छ मैले यहाँ त्यो उसको च्याटमा आएको क्वेसन पनि टिपेको छु। यो तपाईँले अहिले ल्याएको क्वेसन चाहिँ प्रकाश कुमार गौतमजीले गर्नुभएको रहेछ। मैले के भन्छु भने जब म दिल्ली युनिभर्सिटीले भर्खरै गरेको निर्णय एउटा भन्छु। दिल्ली युनिभर्सिटीले के निर्णय गर्यो भन्दाखेरि अघिल्लो पटकको चाहिँ एक्जामिनेसनमा उसको कस्तो प्रकारको चाहिँ एचिभमेन्ट थियो त्यसलाई 50% मार्क हाल्यो दिल्ली युनिभर्सिटीले। र अहिले तपाईँको चाहिँ इन्टरनल इभ्यालुएसनमा उसले कति मार्क पाएको छ त्यसलाई 50% मार्क हालेर ग्रेड सिट तयार गर्ने काम गर्यो। अब हामी पनि केही सिप लागेन भने कुनै अवस्थामा त्यहाँ पनि जान पर्ला। तर अहिले गर्न सकिने कुरा के छ भने उहाँले सोधेको क्वेसन चाहिँ यो रोकिएको परीक्षासँग रिलेटेड छ। यो रोकिएको परीक्षा कसरी सञ्चालन गर्ने भने सञ्चालन गर्न सकिन्छ, आजै पनि सञ्चालन गर्न सकिन्छ। तर के गर्नु पर्यो भने
त्यो ठुलो मासमा पहिलेको जस्तो चाहिँ 800 जना 1000 जना एउटा सेन्टरमा पठाएर होइन, अब 100 जना 150 जना एउटा ठुलो चाहिँ तपाईँको स्कुलमा अथवा कलेजमा राखेर अहिले पनि परीक्षा लिन सकिन्छ। बरु परीक्षा लिँदाखेरि चाहिँ तपाईँको 5 वटा विषय किन लिनु पर्यो, अब तपाईँको 3-3 घन्टै परीक्षा किन लिनु पर्यो भन्ने पनि छ। जस्तो इन्डियाले के गर्यो तपाईँको भने तपाईँको कलेजहरूमा र धेरै चाहिँ तपाईँको 12 क्लासको परीक्षामा चाहिँ तपाईँको कोर सब्जेक्टको मात्रै परीक्षा लियो, अरू अप्सनल परीक्षा चाहिँ इन्टरनलमा बेस गर्यो। अर्को उपाय त्यो छ। अब थर्ड उपाय मैले के देख्छु भन्दाखेरि जस्तो चाहिँ के हुन सकिन्छ भने मेरो चाहिँ 3टा विषयको परीक्षा रोकिया छ, त्यो 3टा विषयमा मलाई अब 3-3 घन्टा 9 घन्टा चाहियो, 3 दिन चाहियो, त्यो चाहिँ नगर्ने। ग्याप गर्दा अझ 6 दिन चाहियो, त्यो पनि नगर्ने। त्यो प्रत्येक विषयमा परीक्षा नियन्त्रण कार्यालयले डिन कार्यालय मार्फत अथवा सब्जेक्ट टिचर मार्फत 1 घन्टाको कम्प्रिहेन्सिभ एक्जाम बनाउने। एउटा विषयमा 1 घन्टाको कम्प्रिहेन्सिभ एक्जाम बनायो भने त मेरो 3टा परीक्षा छुट्याएछ भने त मलाई 3 घन्टा भए पुग्यो। त्यो 3 घन्टा त बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म 1-1 घन्टा परीक्षा लिएर म त्यही परीक्षा केन्द्रमा चाहिँ फिजिकल डिस्टेन्स कायम गरिदिने हो भने त म एकै दिनमा 3टा परीक्षा दिन सक्छु नि। किनभने यो सिचुएसन ल्याएको कुरा हो। त्यसकारण हामी अहिले तयारी अवस्थामै छौँ, परीक्षालाई हामी रेडी नै छौँ भनेपछि हामीले त्यसरी पनि जान सकिन्छ। त्यस्तै 5 वटा विषय दिन पर्नेको हामी 5 वटा गरौँ, पहिलो दिन 3 घन्टाको, दोस्रो दिन 2 घन्टा गरौँ, 2 दिनमा परीक्षा सिद्ध्यौँ, त्यो पनि गर्न सकिने हामीसँग सम्भावना छ। यो चाहिँ उहाँले गर्नुभएको क्वेसनमा मैले अनि एउटा उहाँले के पनि भन्नुभएको छ भने अब न्यू नर्मल भएपछि गरे भइहाल्यो नि पनि त भन्नुभएको थियो। त्यो न्यू नर्मल भन्ने हुने कहिले हो हामीलाई थाहा छैन, त्यसैले यसमा त्यो गएँ। अरू केही म्याडमले भन्नुहुन्छ कि मैले आएको प्रश्नको जवाब दिँदै जाउँ? होइन सर, हजुरले दिँदै जानुभयो हुन्छ। मेरो एक्स्ट्रा अर्को चाहिँ बिरानजी गौतमजीले एउटा प्रश्न गर्नुभएको छ। युनिभर्सिटीले चाहिँ अब चाहिँ एउटा फरवर्ड पोलिसी बनाउनु पर्यो नि त। अब सधैँ हामी ट्रेडिसनमा मात्रै बसेर कसरी जाने, युनिभर्सिटीले केही भन्नु पर्दैन भन्नुभएको छ। हामीले युनिभर्सिटीलाई भन्ने हो, युनिभर्सिटीले नयाँ नियम बनाउने हो। उहाँले अर्को पनि एउटा सुझाव दिनुभएको छ, अब सब्जेक्ट टिचरको इभ्यालुएसनलाई हामीले विश्वास गर्ने कि नगर्ने। मैले भनेकै त्यही हो, सब्जेक्ट टिचरको इभ्यालुएसनलाई विश्वास गर्ने हो। अङ्कित न्यौपानेजीले एउटा क्वेसन सोध्नु भएको छ, इन्टर्नसिप कसरी गर्ने त त्यसो भए भन्नुभएको छ। अब त्यो इन्टर्नसिप कसरी गर्ने भनेर सबैभन्दा सजिलो इन्टर्नसिपमा छ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको एरियामा अब अफिसहरू खुलिसकेका छन्। त अफिसहरू खुलिसकेको मतलब त्यहाँ कुनै कम्पनी होला, त्यहाँ कुनै इन्डस्ट्री होला, त्यहाँ कुनै कर्पोरेट हाउसेस होला, त्यहाँ कुनै बिजनेस हाउसेस होला। त्यो हाउसेससँग चाहिँ हाम्रो क्याम्पसले लिङ्क गरिदिएर तपाईँलाई त्यहाँ पठाइदियो भने इन्टर्नसिप आजै सुरु गर्न सकिन्छ, त्यसको लागि समस्या छैन। अर्को चाहिँ टिभी सिंहजीले एउटा क्वेसन गर्नुभएको छ, त्रिभुवन विश्वविद्यालयमा लार्ज नम्बर अफ विद्यार्थी हुन्छन्, त्यो लार्ज नम्बर अफ विद्यार्थी भएको हुनाले चाहिँ यो के मेथडबाट इभ्यालुएसन गर्नु पर्ला भन्नुभएको छ। त्यसैले मैले अहिले के भने भन्दाखेरि त्यो लार्ज नम्बर अफ विद्यार्थीलाई क्लस्टरिङ गरेर साना साना टुक्रामा बाँडेर सम्बन्धित क्याम्पसको निगरानीमा, सम्बन्धित एउटा चाहिँ युनिटको निगरानीमा साना साना युनिटमा अहिले नै परीक्षा सञ्चालन गर्न सक्छ। तपाईँको मासले अथवा चाहिँ नम्बरले चाहिँ फरक पार्ने होइन, हाम्रो चाहिँ प्रयोगले फरक पार्ने हो। त्यो प्रयोगमा चाहिँ उहाँसँग म एउटा के सहमत छु भने अब टिचर र स्टुडेन्टलाई टेक्नोलोजी फ्रेन्डली बनाउनै पर्छ, त्यो नबनाइकन अगाडि जान सकिन्न, अनि मात्रै हामी अनलाइन कुरा गर्न सक्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसमा चाहिँ म उहाँसँग सहमत छु। यति कुरा चाहिँ मसँग रिलेटेड कुरा मैले चिन्तिरहेको छु, अरू आयो भने म पछि तपाईँसँग फेरि सेयर गर्छु। ए हुन्छ। मानन्द सरलाई चाहिँ 2टा क्वेसन जान्छ जस्तो लाग्छ। एउटा चाहिँ तारा प्रसाद उपाध्यायले फाइनल स्टेप के हुन्छ त अब यसरी जाँदा भन्ने खालको क्वेसन राख्नु भएको छ भने, अर्को चाहिँ प्र्याक्टिकल सब्जेक्टमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा छ। प्र्याक्टिकल सब्जेक्टको कुरा पनि सरले जोड्नुहुन्छ कि यो चाहिँ बढी सुवर्ण सरसँग जोडिन्छ जस्तो लाग्छ। अहिलेलाई चाहिँ हामी योजना त बनाउने तर फाइनल्ली चाहिँ के गर्ने त भन्ने कुरामा सरको अलिकति भनाइराख्नु। थ्याङ्क यू। मैले देखेको के त भन्दाखेरिमा विश्वविद्यालयमा अहिले त्रिभुवन विश्वविद्यालय होस् अरू विश्वविद्यालय होस् 2 किसिमको चाहिँ प्रोग्रामहरू चलेको छ। एउटा कस्टमाइज प्रोग्राम्स भनेको हाम्रो केही प्रोफेसनल प्रोग्राम्स र अर्का हाम्रा जेनरल प्रोग्रामहरू। जस्तो अहिले हाम्रो ट्युकै सवालमा हेरियो भने हाम्रा एमबिएदेखि एमबिएमदेखि बिबिएदेखि एमबिएका विभिन्न चाहिँ अरू प्रोग्रामहरू र हाम्रा एमबिएस र बिबिएसका प्रोग्रामहरू छन्। हेर्नुहोस्, हामीमा इच्छा शक्ति हुने हो भने अहिले पनि मनोज सरले भने जस्तै हामीले यो फिजिकल डिस्टेन्स मेन्टेन गरेर हाम्रा चाहिँ कस्टमाइज प्रोग्रामलाई हामी हाम्रा हलहरूमा राखेर हाम्रा क्लासहरूमा राखेर हामी गर्न सक्छौँ। मैले यहाँनिर प्रश्न के गर्न खोजिरहेको छु र मैले आफ्नो कुरा के राख्न खोजिरहेको छु भने त्यो इच्छा शक्ति हुनुपर्ने रहेछ कि होइन, म हुँदैन सक्दिनँ गर्दिनँ भन्ने मेन्टालिटीले गएको छ। आजैबाट सुरु गऱ्यो भने जस्तो मैले स्कुल अफ म्यानेजमेन्टमा मलाई नीतिगत हिसाबले अहिले निर्णय गर्दिन मात्रै बाँकी छ। यदि विश्वविद्यालयले ल यसको तैँले परीक्षा सञ्चालन गर्न सक्छस् भन्यो भने मैले तपाईले चाहिँ स्ट्यान्डर्ड अनुरूप चाहिँ WTO को के हो स्ट्यान्डर्ड अनुरूप चाहिँ मैले मेरा चाहिँ विद्यार्थीहरूको 500 विद्यार्थीहरूको सरले भनेको जस्तो 3 शिफ्टमा गरेर मैले काम गर्ने मेन्टालिटी हुनु पर्यो, मसँग काम गर्ने कमिटमेन्ट हुनु पर्यो।
त्यो चाहिँ म सञ्चालन गर्न सक्छु। त्यस्तै हाम्रा एमबिएम प्रोग्राम सञ्चालन गर्न सकिन्छ, त्यस्तै हाम्रा अरू प्रोफेसनल बिबिए प्रोग्रामलाई पनि सञ्चालन गर्न सकिन्छ। यहाँ मैले कतिपय ती प्रोग्राम सञ्चालन गरेका सरहरूलाई मैले देखिरहेको छु भने हाम्रा कतिपय मास प्रोग्रामहरू पनि छन्, किनभने विश्वविद्यालयले फ्याकल्टी अफ म्यानेजमेन्टले हाम्रो त्यो प्रोग्रामलाई मात्रै हेरेर भएर हाम्रा कतिपय मास प्रोग्रामहरू छन्, जस्तो एमबिएसको हकमा पनि हामीले होम सेन्टरहरू जस्तै, जस्तो शङ्करदेवमा पढ्ने 2000 विद्यार्थीहरू, ल अहिले मैले यहाँ एउटा क्वेसन देखेँ, फिजिकल्ली कसरी ट्राभल गर्ने 2000 विद्यार्थीहरू चाहिँ हामीले छन् भने शङ्करदेवको कैलालीमा पनि होला, शङ्करदेवको चाहिँ मेचीमा पनि होला, शङ्करदेवको चाहिँ झापामा पढ्ने पनि होला भने हामीले यत्रो 3-3 महिनासम्म चाहिँ हामीले के त भन्दाखेरिमा चाहिँ ती विद्यार्थीहरूको लागि ट्रेसिङ गरेर त्यहाँ लोकल सेन्टर, अब हामीले फिजिकल डिस्टेन्स गरेर जान सक्ने अवस्थामा उनीहरूलाई लोकल सेन्टरै हामीले दिउँ न। जस्तो शङ्करदेव पढ्ने भयो भने उसले मेचीमा नजिक घर छ भने त्यहाँ गएर उसले जाँच दिन सक्ने, त्यसमा पनि हामीले कुनै बनाउन सक्छौँ कि, अथवा त्यसको लागि रोकिएका परीक्षाहरूलाई अहिले हामीले भने आज भाइभाकोबाट हुनसक्छ, अथवा कुनै इन्टरभ्यू माध्यमबाट हुनसक्छ, अथवा केबाट हामी गर्न सक्छौँ, त्यतापट्टि काम गर्नु पर्यो। र विश्वविद्यालयले यसमा होइन खालि अब एउटा हामीले कमिटी बनाएका छौँ, अथवा सबै विश्वविद्यालयको मैले देखेको छु। हेर्नुहोस् एउटा विचित्र के छ भने जस्तो इन्डियाको युनिभर्सिटी ग्रान्ट कमिसनमा हेर्नुभयो भने एभ्री विक तपाईँको चाहिँ त्यसका मोडालिटीको बारेमा आउँछ। हाम्रो युजिसीको मैले हिजो पनि एउटा वेबसाइटमा हेरेको थिएँ, के छ त युजिसीको निर्देशन भन्ने कुरा चाहिँ मैले कसैलाई ब्लेम लाउन खोजेको होइन। आई डु नट फाइन्ड एनी गाइडलाइन्स। हेर्नुहोस्, र त्यो चाहिँ विश्वविद्यालयलाई इन्टिग्रेट गरेर विभिन्न प्रोग्राम वाइज, सेमेस्टर वाइज अब त यही बेला काम गर्ने। हेर्नुहोस् मैले अहिले भने नि 3टा, यसमा चाहिँ हान्नै पर्ने हुन्छ, मान्छेलाई चाहिँ पिपुललाई हान्नै पर्ने हुन्छ, टेक्नोलोजीलाई हान्नै पर्ने हुन्छ, हाम्रो स्ट्रक्चरमा हान्नै पर्ने हुन्छ। तर अब यो नीतिगत निर्णय पनि कतिपय प्रोग्रामहरू सञ्चालन गर्ने प्रोग्रामलाई पनि हामीले नीतिगत निर्णयमा चाहिँ जानुपर्छ जस्तो मैले देखेँ। अहिले मलाई यहाँ एउटा सामुदायिक क्याम्पसको सरले एउटा क्वेसन सोध्नु भएको छ, यो इन्स्टिट्युसनल मेल आइडीमा हामीले सर अब 3टा डोमेनहरू, एउटा आङ्गिक क्याम्पसको डोमेन बनाएर आङ्गिक क्याम्पसका साथीहरूलाई हामीले प्राध्यापकहरूलाई दिइसक्यौँ। अब हाम्रो सामुदायिक क्याम्पसको बन्दैछ र हाम्रा प्राइभेट क्याम्पस पनि हाम्रा क्याम्पसहरू हुन्। हामीले 3टा डोमेनबाट हामी काम गर्दैछ, एउटा आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पस र प्राइभेट क्याम्पस। अब त्यसमा पनि त्यो विश्वविद्यालयको चाहिँ सँग रिलेटेड इन्स्टिट्युसनल मेल आइडीहरू चाहिँ यहाँहरूलाई आउँदैछ। यिनै कुराहरू हुन्, फेरि केही भयो भने आफ्नो कुराहरू राख्नेछु। धन्यवाद। हजुर, थ्याङ्क यू सर। सुवर्ण सरलाई चाहिँ 3टा क्वेसन जान्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ प्र्याक्टिकल सब्जेक्टकै कुरा भयो, त्यसमा चाहिँ एड गर्दाखेरि मेडिकल को एक्जामको के गर्ने त भन्नुभएको छ। अर्को चाहिँ स्किल बेस जुन शिक्षण छ, पढाइ भइरहेको छ, स्किल बेस हुनेमा पनि के गर्ने भन्ने कुराहरू छन्। यो 3टै कुरालाई चाहिँ कसरी लान सकिन्छ सर? ल्याबमा गर्ने कुराहरू होला कतिपय कुराहरू होइन। दोस्रो क्वेशन के भन्नुभएको म्याडमले? दोस्रो के स्किल के? मेडिकलको परीक्षा दिन कसरी जान सकिन्छ भन्ने कुरा। 3टा फरक क्वेसन हो सर, तर कुरा चाहिँ एउटै हो जस्तो लाग्यो। एउटा चाहिँ प्र्याक्टिकल सब्जेक्टमा कसरी दिने भन्ने फरक छ, अर्को चाहिँ मेडिकल एक्जामको कुरा छ भने एउटा चाहिँ स्किल बेस एक्जाम कसरी दिने त भन्ने। यो 3टै चाहिँ एउटै कुरा हो जस्तो लाग्यो मलाई लाग्यो है। अब प्र्याक्टिकल बेसमा चाहिँ के छ भन्दाखेरि अब यो इन्जिनियरिङमा हाम्रो चाहिँ यसरी चाहिँ अनलाइनबाट हामी गर्नै सक्दैनौँ। अब त्यहाँ चाहिँ मेकानिकल डिभाइसहरू हुन्छ, फिजिकल डिभाइसमै बसेर नर्मल वेमै प्र्याक्टिकल एक्जामहरू दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ सम्भवै छैन अनलाइनबाट होइन। अब कम्प्युटर साइन्स र कम्प्युटरको विषयमा चाहिँ प्रोग्रामिङहरू यताउता हामी अनलाइनबाट दिन सक्छौँ होइन, त्यो चाहिँ प्रब्लम भएन। सायद मेडिकलमा पनि, अब मेडिकलको म एक्सपर्ट होइन, त्यसपछि मेडिकलमा पनि अब त्यस्तै खालको एक्सपेरिमेन्टहरू त फिजिकल नै गर्नुपर्ने होला। अब त्यसलाई त डिस्टेन्स मेन्टेन गरेर अथवा चाहिँ त्यो अब त्यस्तो खालको पोलिसी चाहिँ युनिभर्सिटीले बनाएपछि अथवा इन्स्टिट्युटहरूले बनाइसकेपछि त्यो प्रभावकारी रूपमा अगाडि बढ्ने होला मेरो विचारमा है। तर अब अरू केसमा के हुन सक्छ भन्दाखेरि अब इन्डियामा चाहिँ अब प्र्याक्टिकल पनि घरमै बसेर गरेको पनि अब सुरु भइरहेछ अरू देशहरूमा, किनभने अब इन्टरनेट अफ थिङ्स भन्ने एउटा टेक्नोलोजीले प्र्याक्टिकल गर्नु पनि सकिने खालको व्यवस्था चाहिँ गरेको छ। तर इन्जिनियरिङमा प्र्याक्टिकल नभइकन त्यो चाहिँ इन्जिनियरिङ एडुकेसन हुनै सक्दैन मेरो विचार। मेडिकलमा पनि त्यो अरू टेक्नोलोजिकल जस्तै साइन्स एन्ड टेक्नोलोजीमा त्यही कुराहरू होला। कुनै त सिमुलेसन पनि गर्न सकिन्छ, भर्चुअल ल्याबहरू पनि गराउन सकिन्छ।
तर त्यसलाई फिजिकल नै गराउनु पर्ने अवस्था आउन सक्छ। फिजिकलमा अब एकैचोटि विद्यार्थीलाई धेरै नगराइकन टिममा गराएर सोसल डिस्टेन्स मेन्टेन गरेर प्र्याक्टिकल गराउँदाखेरि ठिक होला मेरो विचारमा। यो चाहिँ अब अलि थ्योरीलाई नै कसरी पहिला जाँदिने भन्ने कुरामै हामी समाधान चाहिँ गर्नुपर्छ। त्यसपछि त्यो आधारमा प्र्याक्टिकलहरू पनि फिजिकली गराउने कि या चाहिँ भर्चुअल गराउने भन्ने कुरा छ। भर्चुअल सबैमा सम्भव चाहिँ नहुन सक्छ। यो कुराहरू मेरो चाहिँ त्यही हो एन्सर है। हजुर, लगभग प्रश्नहरूको चाहिँ सबै उत्तर आयो जस्तो लाग्यो मलाई, कसैको आफ्नै नभए पनि। हजुर हजुर सर, म डाक्टर चालिसलाई राख्दैछु। उहाँले छोटोमा सर, परीक्षा नियन्त्रण कार्यालय र डिन कार्यालयहरूमा परीक्षा सम्बन्धी विभागहरू छन्, तर उहाँलाई एउटा कुरा के थाहा हुनुपर्छ भने त्यो विभागहरूमा विषय समितिका प्रमुखहरूको सिन्डिकेट पनि छ। त्यो सिन्डिकेटले गर्दाखेरि डिन कार्यालयमा गएर रेकर्ड हेर्ने हो भने कुन क्याम्पसमा कुन टिचरले कुन विषय पढाइरहेको छ त्यसको केही पनि रेकर्ड छैन। डिन कार्यालयमा गएर पनि खोज्ने हो भने उहाँहरूको फ्याकल्टीमा कुन कुन टिचरले के क्लास पढाइरहेको छ त्यो कुनै रेकर्ड छैन। त्यसैले गर्दाखेरि त्यो सिन्डिकेट उहाँले कसरी ब्रेक गर्न सक्नुहुन्छ? यदि जबसम्म सिन्डिकेट ब्रेक गर्न सक्नुहुन्न तबसम्म उहाँले भने जस्तो परीक्षा हुन सक्दैन। ओके सर, म हजुरलाई यही नै रोकेँ है। मानन्द सर, हजुरको एन्सर सुनेपछि हामी चाहिँ यो सेसनलाई एकदम विष्णु सर, मैले हाइली एप्रिसिएट गर्छु तपाईँको कुरा, किनभने त्यो कुरा जुन सरले कुराहरू त्यो बिस्तारै अब यो चाहिँ तोडिँदैछ। सिन्डिकेटको कुरा गर्नुभयो, त्यो तोडिँदैछ सर। र सर मैले मेरो कुरा राख्दैछु। गोविन्द आचार्य दिन हुँदा देवराज अधिकारी दिन हुँदाखेरि पनि हामीले पटक पटक गएर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेका थियौँ, कम्तीमा तपाईँ आफ्नो रोस्टर राख्नुहोस्, तपाईँको विषयमा कसले छन्, तपाईँले कसले चाहिँ गरिराख्नु भएको छ त्यो चाहिँ तपाईँको व्यवस्थापन संकायभित्र ल्याउनुहोस्, त्यो मेन स्ट्रिममा ल्याउनुहोस्, अनि तपाईँलाई फ्याकल्टी चलाउनु सजिलो हुन्छ भन्दा उहाँहरूले कहिले पनि हामीलाई पोजिटिभली रेस्पोन्स गर्नु भएन। अब अहिलेको डिन को हुनुहुन्छ, चाहे दिल्ली शर्मा हुनुहुन्छ क्या अरे, उहाँलाई त मैले कुरा गरेको छैन, किनभने उहाँहरूले पनि गर्नु भएन भने उहाँले पनि के गर्नु होला भन्दा हामीले छोडिसक्यौँ। अब त्यसरी अब ब्रेक गर्न सक्नुहुन्छ भने सर तपाईँले अब कतिपय उहाँहरूसँगै रिलेटेड कुराहरू पनि पर्यो मेरो भन्दा पनि होइन। तर मैले भने नि सर तपाईँको 3टा इन्टरभेन्सनको जरुरी छ के। मैले अहिले पनि सरहरूलाई एउटा कन्क्लुडिङ एप्रोच गरेको छु। पिपुल बेस्ड टेक्नोलोजी र स्ट्रक्चर, त्यहाँ स्ट्रक्चरल प्रब्लम हो कि टेक्नोलोजीमा हो कि पिपुलको मेन्टालिटीमा हो कि एटिट्युडमा हो कि होइन। र अब यही मैले नि भने यो 3 महिनाको बिचमा हाम्रा यत्रा सब्जेक्ट कमिटीहरू छन्, दुनियाँ छन्, हाम्रा करिकुलमदेखि लिएर तिनीहरूलाई अलि डिजिटल कन्टेन्टमा पनि हामीले विश्वविद्यालयले काम गर्न सकिन्थ्यो होला। अब त्यसमा पनि विश्वविद्यालयले नीतिगत हिसाबले हाम्रो फेरि त्रिभुवन विश्वविद्यालयमा के छ भने नि, जस्तो मैले केही गर्न खोजेँ भने त्यो नीति छ कि छैन, पोलिसी छ कि छैन, त्यो रातो किताबले के भन्छ, नीतिगत हिसाबले पनि हामीले परिवर्तन गर्दै जानुपर्ने होला सर होइन। थ्याङ्क यू सर। सुवर्ण सर, मनप्रसाद सर र महानन्द सर, हजुर तिनैजनालाई एकदमै धन्यवाद। अनि 200 जना हामी आज जुममा थिए। सबैजना पार्टिसिपेन्ट फ्याकल्टीहरूलाई पनि मेरो यो सेसनको तर्फबाट धन्यवाद। यो कार्यक्रम चाहिँ अब म साई क्याम्पस प्रकाश कुमार गौतमजी माइक म्युट गरिदिनु है। अबको सेसन चाहिँ म साई क्याम्पस शिव शिवराज घिमिरे सरलाई हस्तान्तरण गर्न चाहन्छु। म एकदमै भित्रै हृदयदेखि चाहिँ क्याम्पस प्रशासन र आजका सबैजना वक्ताहरू सहभागीप्रति धन्यवाद व्यक्त गर्छु। धन्यवाद नारायणी म्याडमलाई। अब यहाँ उपस्थित क्याम्पस प्रमुख सरहरू पनि हुनुहुन्छ र मैले यहाँ कैलाली क्याम्पसको पदनाथ जस्तो सर मैले देखिन अहिले उहाँले भयो जस्तो लाग्यो। अब मैले जनप्रिय क्याम्पस पोखराका वीरेन्द्र गौतम सर हुनुहुन्छ र उहाँले कार्यक्रमको फिडब्याक दिँदै केही आफ्नो भनाइ छ भने राखिदिनु, छोटो भनाइ राखिदिनलाई अनुरोध गर्दछु। वीरेन्द्र गौतम सर। वीरेन्द्र गौतम सर। सर नमस्कार सर, सबैलाई नमस्कार। मैले सम्बोधन गरिनँ, सबैलाई नमस्कार। उहाँको म्युटमा छ क्या हो? सरको नेटले गडबडी भयो जस्तो लाग्यो। म सरलाई फेरि पछि बोलाउँला।
अब त्यस्तै अब कार्यक्रमको फिडब्याक दिँदै र आफ्ना केही जिज्ञासाहरू भए जिज्ञासा राखिदिनु हुनको लागि लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख डाक्टर तारा प्रसाद उपाध्याय सरलाई हार्दिक अनुरोध गर्दछु। सबैको म्युट छ क्या हो? तारा सर पनि देखिनु भएन कि जस्तो लाग्यो। त्यस्तै गरी मैले अब दिव्यज्योति बहुमुखी क्याम्पसका फर्मल क्याम्पस प्रमुख बद्री खनालजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुनिया छ? सुनेछ सर। हस्, धन्यवाद सम्पूर्ण आदरणीय सरहरूलाई, उपस्थित सम्पूर्ण सरहरूलाई, म्याडमहरूलाई हार्दिक यो कार्यक्रममा सहभागी गर्नुभएकोमा हाम्रो शिवराज सर लगायत सम्पूर्ण सरस्वती परिवार सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरस्वती क्याम्पसको त म विद्यार्थी पनि हुँ। म 46 सालतिर यहाँ चाहिँ अध्ययन गर्थेँ मास्टर्स लेभल। त्यसो भएर उहाँ सबै परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यहाँहरूलाई यो एकदमै राम्रो अहिलेको सन्दर्भमा यस्तो महत्त्वपूर्ण कार्यक्रम चलाउनु भयो त्यसको निम्ति धेरै धेरै बधाई दिन पनि चाहन्छु। र सँगसँगै म यहाँहरूलाई एउटा के सेयर गर्न चाहन्छु भने अघि मानन्द सरले भन्नुभयो जस्तै हामीले पनि ट्युले नभन्दै हामीले दिव्यज्योतिमा मास्टर्सको पढाइ चाहिँ सुरु गर्यौँ अनलाइनबाट र ब्याचलरको पनि सुरु गर्यौँ र अहिले मास्टर्सको भर्खरै इक्जाम लिएर पनि सिद्ध्या छौँ। हामीले अनलाइनबाटै मास्टर्सको चाहिँ MBS फर्स्ट सेमेस्टरको इक्जाम लिएका छौँ र त्यसको कापी पनि जाँचिसक्यो। मैले एउटा विषय मैले पनि पढाउँछु, कापी जाँचिसक्यो र अब भोलितिर हामी रिजल्ट पनि गर्दैछौँ। अघि सरले भन्नुभएको मध्येमा ओपन बुक मेथडबाट हामीले चाहिँ त्यो गरिरहेछौँ। विद्यार्थीहरूले जस्ता तस्तै सार्ने कुरा हामी हेर्छौँ, तर उहाँहरूले युज गर्न सक्नुहुन्छ। इन्टरनेट बुक्सहरू सबै युज गर्न सक्ने, टाइमलाई लिमिट गरेर निश्चित टाइम दिएर 2 घन्टा सवा 2 घन्टा दिएर अनि उहाँहरूलाई त्यो चाहिँ पठाउनको निम्ति 15 मिनट जति समय दिएर त्यसरी हामीले इक्जाम लिएका छौँ र त्यो लगभग कापी जाँची पनि सकिएको छ। लगभग त्यसको 90% स्टुडेन्टहरू चाहिँ नि प्रेजेन्ट छन् इक्जाममा। उनीहरू 90% छन् र नभएकाहरूले पनि विशेष कारणवश चाहिँ हुन सकेका छैनन्। त्यसो भएर एकदमै इफेक्टिभ देखिएको छ यसको। र यो मलाई के लाग्छ भने अब यस्तै उपायहरूमा जानै पर्छ। अब यो कि इन्टरनल इभ्यालुएसनलाई नै मान्यता दिने वा अहिले पछि इक्जाम रोकिएको इक्जामलाई पछि गरौँ भनेर अब थर्ड सेमेस्टरको पढाइ नहुनु वास्तवमा यो अलि विडम्बना नै छ। मैले सुरु गर्न खोजिसकेका थिएँ दिव्यज्योतिमा, तर होइन रोकिएको छ यो चलाउनखेरि अब अरू समस्या हुन्छ भनेर मात्रै हामीले चलाइएको छैन। नभएदेखि यो थर्ड सेमेस्टरको पढाइ अहिले चलाइहाल्नु पर्ने अवस्थाहरू छ। अब त्यो भएको हुनाले अहिले यो जुन निर्णयहरू छ अलिक ढिलो भइसकेको छ र छिटोभन्दा छिटो हामी अब कसरी जाने इभ्यालुएसनको प्याटर्नमा भन्ने कुरा चाहिँ नि जानुपर्ने छ। र यहाँ सरहरूले जुन कुराहरू भन्नुभएको छ त्यसमध्ये कुनै पनि उपायहरू तर त्यसको बारेमा निर्णय गर्न ढिलो चाहिँ हुँदैन। म सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ भन्नु गर्दछु। हस्, धन्यवाद। धन्यवाद बद्री खनालज्यू। मेरो गुरु पनि हुनुहुन्छ। म त्यही क्याम्पसमा पनि आइकम पढेको फर्स्ट ब्याच हो हामी। मलाई खुसी लाग्यो। मलाई नि एकदम खुसी लाग्यो। खुसी लाग्छ मेरो विद्यार्थीको यति धेरै प्रगति देखेर मलाई धेरै खुसी लागेको छ। धन्यवाद सरलाई। अब यसै गरी हाम्रो पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुख नन्दलाल अधिकारी ज्यू सरलाई आफ्नो भनाइ राखिन अनुरोध गर्दछु। धन्यवाद सरहरू। सबै सरहरूलाई नमस्कार छ। म इन्डिभिजुअल सम्बोधन गर्न गइनँ। जुन सरस्वती क्याम्पसले यो यत्रो कार्यक्रम आयोजना गर्नुभयो आयोजक सरहरूलाई एकदमै धन्यवाद छ र हामी सहभागी हुन पाइयो। र अब हामी हाम्रो कार्यक्रमहरू जुमबाट भन्दा पनि अब त हाम्रो एमएस टिम आएको कारणले टिमबाटै गर्न म सरहरूलाई सुझाव दिन चाहन्छु। किन हामीले यस्ता कार्यक्रम सबै टिमबाट नै अगाडि बढाइरहेका छौँ अहिले कार्यक्रमहरू गर्दाखेरि। जहाँसम्म कुरा सरहरूले भन्नुभयो जस्तो सुवर्ण सरले मानन्द हामी गरिरहेका छौँ कि अहिलेको प्र्याक्टिसमा हेर्दाखेरि के देखिन्छ भने सेल्फ मोटिभेसन भनेर जुन सरले एकदम फोकस गर्नुभएको थियो, सेल्फ मोटिभेसनको अलि अभावै जस्तो लागेको छ अहिले युनिभर्सिटीका टिचरहरूलाई। हामी सबैलाई अहिले पनि हामी आइटी प्रयोग नगर्ने हाम्रो कमजोरी अहिले पनि देखिने अवस्था छ। यस्तो नहोस् भनेर म
क्याम्पसमा सर्कुलरै गर्नुपर्छ कि जस्तो पनि लागिसकेको अवस्था छ र कतिपय साथीहरू जस्तो अब क्याम्पस भनेको चाहिँ अब फुल टाइमर पनि हुनुहुन्छ, पार्ट टाइम पनि हुनुहुन्छ, सबै र्याङ्कको सरहरू हुनुहुन्छ। कोही कोही सरले हामी क्लासै लिन्न, अनलाइन क्लास लिन्न भनेर पनि भागेको अवस्था पनि छ र ती साथीहरूलाई पनि मोटिभेसन नै दिन पर्ला जस्तो लाग्छ र युनिभर्सिटीले पनि एकदम स्पष्ट गाइडलाइन र स्पष्ट निर्देशन दिनै पर्ने भयो, तपाईँले गर्ने हो कि नगर्ने भनेर पनि दिनुपर्ने अवस्था छ र पिएन क्याम्पसको अनुभवको आधारमा हेर्ने हो भने हामी मास्टर्स लेभलका सबै क्लासहरू अनलाइनबाट सुरु गऱ्यौँ र ब्याचलरका पनि सेमेस्टरका सबै क्लासहरू अनलाइन भएको छन्। यसका टेक्निकल समस्या त सरले भनिसक्नु भएको छ कि हामीसँग इलेक्ट्रिसिटी नभएको, इन्टरनेट नभएको यो देशकै अवस्था हो भन्ने कुरोमा त छ, तर पनि हामी त्यो गर्न सकिन्छ र अब चाहिँ यो प्र्याक्टिकल क्लास पनि रन गर्न सकिन्छ जस्तो लाग्छ। सोसियल फिजिकल डिस्टेन्स कायम गरेर अब युनिभर्सिटीले भन्यो भनेदेखि हामी 20 स्टुडेन्ट्स राख्थ्यौँ भने अब 10 स्टुडेन्ट राखेर किन प्र्याक्टिकल गर्न नसक्ने, यो सकिने अवस्था पनि छ। साइन्स एन्ड टेक्नोलोजीमा अथवा इन्स्टिट्युटहरूमा सबैमा गर्न सकिन्छ भन्ने मेरो धारणा छ। हुन्छ र अब धेरै कुरा सरहरूले भनिसक्नु भएको छ। हाम्रो स्लाइड प्रेजेन्टेसन गरेर सबै कुरा आइसकेको कारणले धेरै कुरा नभन्नु छ। धन्यवाद सर, मेरो भनाइ यति नै हो सर। धन्यवाद सर, नन्दलाल अधिकारी सर, राम्रो सुझाव दिनुभएको छ। हजुरको सुझावलाई अब अरू कार्यक्रममा हामी जाने एमएस टिमबाट पनि हामी जाने कोसिस गर्नेछौँ सर। अब यसै गरी हाम्रो फेरि हाम्रो जनप्रिय क्याम्पसका क्याम्पस प्रमुख निरञ्जी गौतम सरलाई हार्दिक अनुरोध गर्दछु। निरञ्जी गौतम सर। निरञ्जी गौतम सर। अब हामी पब्लिक क्याम्पसका क्याम्पस प्रमुख बलराम थापाज्यू सरलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद शिव सर। अब एकताली सम्बोधनतिर पनि जाउँ। अब अहिले रेक्टर सर हुन्न के अरे हाम्रो जुन सरस्वती क्याम्पसका क्याम्पस प्रमुखज्यू, साथै यसमा जोडिनु भएका सम्पूर्ण क्याम्पस प्रमुखज्यूहरू, त्यस्तै किसिमले प्रोफेसर डाक्टर मनप्रसाद वाग्ले सर, प्रोफेसर डाक्टर मानन्द चालिसी सर, प्रोफेसर डाक्टर सुवर्ण साके सर, त्यस्तै किसिमले यसमा जोडिनु भएका सम्पूर्ण प्राध्यापकज्यूहरू, कर्मचारी साथीहरू र सम्पूर्ण विद्यार्थीहरूलाई मेरो नमस्कार। आज एकदमै सरस्वती मल्टिपल क्याम्पसले एकदमै रिलेभेन्ट र एकदमै करेन्ट इस्युजमा जुन न्यू डाइरेक्सन इन इभ्यालुएसन सिस्टम अफ हायर एजुकेसन टपिक्समा जुन किसिमको चाहिँ इन्ट्रेक्सन चाहिँ प्रोग्राम अर्गनाइज गर्नुभएको छ र सक्सेसफुल्ली यसलाई चाहिँ नि कम्प्लिसनतिर जानुभएको छ। यसको लागि चाहिँ नि म हृदयदेखि नै चाहिँ यो आयोजक कमिटीलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पेन्डेमिक सिचुएसनमा जेनरली प्रोफेसर डाक्टर मानन्द चालिस सरले के भन्नुभएको थियो भने प्यानिक स्प्रेड्स फास्टर देन पेन्डेमिक भनेर भन्नुभएको थियो। वास्तवमा चाहिँ यो रियल चाहिँ नि यो सिचुएसन आएको छ। जेनरली हामीले के गरेका थियौँ, फेस टु फेस चाहिँ एउटा परिपाटीमा हामीले क्लासहरू राखेका थियौँ र त्यो किसिमको हाम्रो क्युरिकुलम इभ्यालुएसन सिस्टमहरू चाहिँ हामीले गरिराखेका थियौँ। तर अब अहिले के आयो, पेन्डेमिकको सिचुएसनले चाहिँ हाम्रो जुन किसिमको क्युरिकुलम छ, त्यो किसिमको जुन इभ्यालुएसन सिस्टम छ र अहिले जुन किसिमको सिचुएसन आइपरेको छ, त्यो किसिमको हाम्रो क्युरिकुलम छैन, त्यो किसिमको अनलाइन कन्टेन्ट छैन, त्यो किसिमको पेडागोजी छैन। तापनि हामीले यस्तो अवस्थामा चाहिँ हामीले अल्टरनेटिभहरू चाहिँ अगाडि जानुपर्नेछ। यो अल्टरनेटिभ अगाडि बढाउने क्रममा चाहिँ जुन प्रोफेसर डाक्टर सुवर्ण साकेले जुन किसिमका चाहिँ पोसिबल सल्युसनहरू दिनुभएको छ, जस्तो प्रोफेसर सेन्टेक एक्जामिनेसन सिस्टमको कुराहरू होस्, ओपन बुक्स इक्जामको कुराहरू होस्, केस बेसको कुराहरू होस्, इन्टरनल एसेसमेन्ट इभ्यालुएसन सिस्टमको कुराहरू होस्, अनलाइन भाइभाको कुराहरू होस्, फिजिकल एक्जामिनेसन युजिङ द डिस्टेन्स मोडको कुराहरू होस्, एआई बेस्ड कोचिङ कुराहरू होस्, यी सम्पूर्ण चाहिँ अल्टरनेटिभहरू जुन युज गरेर जुन विद्यार्थीहरू र हामी जुन कलेज प्रशासनमा बसेका हामी व्यक्तित्वहरू छौँ, हामीलाई पनि जुन किसिमको एउटा प्यानिक छ भनौँ न, स्पेसली बिबीएमा पढ्ने विद्यार्थीहरूको चाहिँ नि परीक्षाको मुखमा बसेर चाहिँ नि अनि जुन परीक्षाको मुखमा आएका थिए त्यो परीक्षाहरूबाट चाहिँ उनीहरू वञ्चित भएर बसेको अवस्था छ। त्यस्तै किसिमले एमबिएस सेकेन्ड सेमेस्टर र फोर्थ सेमेस्टरमा पढ्ने विद्यार्थीले दुईटा मात्रै पेपर बाँकी भएर उनीहरू त्यतिकै चाहिँ पज भएर बस्नु परेको छ। त्यस्तै किसिमको चाहिँ नि एमबिएम प्रोग्राममा पनि त्यही किसिमका कुराहरू छन्। किन हामीले कुनै न कुनै उपायबाट चाहिँ नि
ती विद्यार्थीहरूलाई चाहिँ नि एउटा इक्जाम सिस्टममा यो इभ्यालुएसन सिस्टममा राखेर चाहिँ नि हामी अपग्रेडको बाटोमा जानुपर्छ भन्ने चाहिँ नि मलाई लाग्दछ। त्यस्तै किसिमले चाहिँ नि हाम्रो प्रोफेसर डाक्टर चाहिँ मनप्रसाद सरले पनि के भन्नुभएको छ भने हामीले टिचर बेसलाई चाहिँ नि विश्वास गर्ने र अनि टिचरलाई चाहिँ नि हामीले विश्वास नगर्ने भन्ने कुराहरू छ। त्यो एकदमै वास्तवमा म त्यसमा चाहिँ म सहमति छु। हामीले त्यही सिस्टम एउटा सिस्टममा हामी चाहिँ नि जान्छौँ, हामीले त्यही क्वेसन पेपर बनाउँछौँ, हामीले इक्जाम लिन्छौँ, हामीले त्यसलाई चाहिँ नि इक्जामाइन गर्छौँ र हामीले चाहिँ रिजल्ट निकाल्छौँ। तर त्यही इन्डिभिजुअल टिचर इन्भल्भ हुँदा चाहिँ उसलाई विश्वास नगर्ने जुन किसिमको परिपाटी छ यसलाई चाहिँ हामीले चाहिँ नि चेन्ज गर्नुपर्छ। मानन्द सरले अहिले भन्नुभएको छ पिपुल बेस्ड इन्टरभेन्सनको कुराहरू, टेक्नोलोजी बेस्ड इन्टरभेन्सन कुराहरू र स्ट्रक्चर बेस्ड इन्टरभेन्सन कुराहरू छ। अब हामीले केही न केही चेन्ज गर्नुपर्ने छ र हामीले चाहिँ अगाडि बढ्नुपर्ने छ। यस्तो पेन्डेमिक सिचुएसनमा पनि जुन युनिभर्सिटी जुन किसिमको इन्स्ट्रक्सन दिएको छ, जुन किसिमको दिशानिर्देश दिएको छ, हामीले सम्पूर्ण क्याम्पस चिफहरू चाहिँ त्रिवेणी युनिभर्सिटीका आङ्गिक क्याम्पसदेखि लिएर सामुदायिक क्याम्पसदेखि लिएर प्राइभेट इन्स्टिट्युसनका चाहिँ सम्पूर्ण हामी क्याम्पस चिफहरूले चाहिँ जुन किसिमको युनिभर्सिटीलाई सपोर्ट गरेका छौँ र आगामी दिनमा पनि युनिभर्सिटीले चाहिँ नि हामीलाई चाहिँ एउटा राइट डिरेक्सन दियोस् र हामी चाहिँ युनिभर्सिटीले दिएका चाहिँ डिरेक्सनलाई फलो गर्नको लागि हामी आतुर छौँ। र हाम्रो विद्यार्थीहरू जुन प्यानिक सिचुएसनमा बसेका छन् त्यो प्यानिक सिचुएसन चाहिँ नि युनिभर्सिटीले एउटा दिशानिर्देश गरेर चाहिँ नि कमसेकम उनीहरूलाई चाहिँ एउटा चाहिँ बाटो देखाओस् र त्यो बाटोमा हामी अगाडि बढ्नको लागि तयार छौँ भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद बलराम थापा सर। अब हामी अन्तिम चरणमा आइसकेका छौँ। अब प्राध्यापक सरस्वती क्याम्पस इकाइका सभापति डाक्टर सत्यनारायण चौधरीलाई आफ्नो भनाइ राख्न हार्दिक अनुरोध गर्दछु। सबै सरहरूलाई नमस्कार। आदरणीय गेस्टहरू हाम्रो सुवर्ण सर, चालिसे सर अनि वाग्ले सरलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो प्रेजेन्टेसन गर्यो। नेसनकै लागि एउटा गाइडलाइन पनि भयो। सम्पूर्ण पार्टिसिपेन्ट जुन क्याम्पसको क्याम्पस प्रमुखज्यूहरू यसरी सरस्वती क्याम्पसको यो प्यानल मिटिङमा आएर यसरी समय दिनुभयो। सबैलाई एकदमै स्वागत छ। धेरै राम्रो कार्यक्रम भयो, एकदमै राम्रोसँग भयो, राम्रो कार्यक्रम भयो। अब यसलाई चाहिँ युनिभर्सिटीले अलि राम्रोसँग यसलाई कन्स्ट्रक्टिभ रूपमा लिएर यसलाई गाइडलाइन एउटा लिएर यसरी यो आधारमा गयो भने हामी यो पेन्डेमिकबाट विद्यार्थीहरूलाई अलिकति अगाडि बढ्नलाई सजिलो हुन्थ्यो। इभ्यालुएसन अब कहीँ होला, अलिअलि इरर त हुन्छ, तर यसमा चाहिँ पुरै हाम्रो फ्याकल्टीलाई अलिकति बढी गरेर टाइम दिएर गरेर यो सबै गरियो भने अब गर्न सक्ने जुन किसिमको गर्न सकिन्छ, इभ्यालुएसन पनि गर्न सकिन्छ। अब सरहरूले भन्नुभयो अब विद्यार्थी अलि थोरै राख्नु पर्ला, 2 सिफ्ट गर्नु पर्ला अथवा 20 जनाको ठाउँमा 10 जना गर्नु पर्ला, इक्जामै सेन्टर चाहिँ अलि बढाउनु पर्ला अथवा डिफ्रेन्ट 2 सिफ्ट 3 सिफ्टमा इक्जाम गर्नु पर्ला। गर्न सकिन्छ, अब इच्छा शक्ति हुनु पर्यो। यो गाइडलाइनको लागि सबै सरहरूसँग डिस्कसन भयो अनि एक्सपर्ट सरहरूले जुन किसिमको एउटा उयो दिनुभयो त्यो एकदमै फ्रुटफुल छ। यसको लागि सरस्वती क्याम्पस प्राध्यापक सङ्घ र म आफ्नो व्यक्तिगत तर्फबाट सबै सरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू, नमस्कार। धन्यवाद सत्यनारायण चौधरी सर। अब मैले फेरि आफ्नो भनाइ राखिदिनु हुनको लागि जनप्रिय क्याम्पस पोखराका क्याम्पस प्रमुख वीरेन्द्र गौतमजीलाई हार्दिक अनुरोध गर्दछु। जोइन भएको मैले देखेँ। धन्यवाद शिव सर। सबैलाई नमस्कार। सरस्वती क्याम्पसलाई म धन्यवाद दिन चाहन्छु। साह्रै नै फ्रुटफुल प्रोग्राम सरहरूले आज कन्डक्ट गरिदिनु भएको छ। हामीहरूका सबैका समस्यालाई सरहरूले एड्रेस गरिदिनु भएको छ। आदरणीय मानन्द सर, आदरणीय हाम्रो आजको चाहिँ मनोज सर, सबैलाई मेरो नमस्कार छ। वास्तवमा यहाँ कुराहरू धेरै आइसकेको छ। म अरू धेरै कुराहरूमा रिपिट गर्दिनँ। वास्तवमा यो किनभने धेरै क्वेसनमा पनि मैले लेखेको छु। फ्याक्ट कुरा चाहिँ अहिले हाम्रो कुराहरूको एक्जामको समस्या हामीलाई छ हैन। जुन बेलामा अनलाइन क्लासहरू सुरु गर्ने भनेर जस्तो चैतको 12 गतेबाट अनलाइन क्लासलाई भ्यालिडिटी गर्ने भन्नुभयो, त्यही क्लास सुरु गरेको पनि आज लगभग 4 महिना भइसकेको छ। अब चाहे 1 महिनापछि हाम्रा कोर्स सकेर एक्जाम गर्ने तयारी हुन्छ। त्यो बेला चाहिँ हामी अहिले त्यो नयाँलाई पनि हामी जिरो छौँ भने पुरानो त हाम्रो यथास्थितिमै छ। मेरो भनाइ के छ भने अब हाम्रो यहाँ क्याम्पसको अब यो पेरिफेरीको क्याम्पसको सबैको पेरिफेरीमा 2टा कुराहरू छन्। एउटा त दीर्घकालीनको लागि
पछिका दिनका लागि यो ग्रेडिङ सिस्टम जुन छ ग्रेडिङ सिस्टममा टिचरलाई नै सब्जेक्ट टिचरलाई नै इभ्यालुएसन गर्ने राइट्स दिनुपर्छ। अघि मनोज सरले भनेको कुरा जस्तै डिन अफिसले त्यो काम गरोस्, डिन अफिस मार्फत चाहिँ हामीहरूले एक्जाम गर्न पाऊँ र हाम्रो एक्जाम गरेकोलाई डिन अफिसले रिकमेन्ड गरेर ट्रान्सक्रिप्ट इस्यु गरोस्। त्यो दीर्घकालीन पछिको लागि समस्या सोलुसन हो भने अहिले तुरुन्तको लागि सोलुसन अघि महानन्द सरले भने जस्तै हामीले चाहिँ स्टुडेन्टको ट्रेसिङ गर्न सकिन्छ। हाम्रो विद्यार्थी कहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ हामी 5 मिनटमा दिन सक्छौँ भने प्रत्येक क्याम्पसले त्यो इन्फर्मेसन दिन सक्छ। जस्तो हाम्रो क्याम्पस जहाँ सबै ठाउँमा सबै जिल्लामा क्याम्पसहरू छ, सबै ठाउँमा चाहिँ युनिभर्सिटीका प्रोग्रामहरू चलिरहेका छन् भने त्यो ठाउँ जहाँ विद्यार्थीहरू आउन सक्दैन त्यो विद्यार्थीलाई त्यही ठाउँमा नै हामीले एक्जाम गरिदिन सक्छौँ र एक्जाम एट एनी कस्ट हामीले गर्नुपर्छ। यदि एक्जाम गरिएन भने अबको दिनमा हामी माथि चाहिँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मैले दुईटा विकल्प, एउटा त कि त डिन अफिसले चाहिँ टेक ओभर गरेर राइट्स दिएर अब हामी क्याम्पसहरूलाई राइट्स दिएर त्यही अनुसारको चाहिँ अब हामीले यहाँ एक्जाम लिने होम सेन्टर लिएर हामीले एक्जाम लिने राइट्स हामीलाई दिनु पर्यो। अर्को होइन भने अब चाहिँ प्रत्येक विद्यार्थीहरू कहाँ कुन अवस्थामा छन्, जुन जुन ठाउँमा छन् त्यो ठाउँमा राखेर उनीहरूको एक्जाम कन्डक्ट गर्नु पर्यो। यी दुईटा कुरामा मात्रै हामी फोकस गर्नुपर्छ अहिलेको लागि। बाँकी रहेका यसपछिका कुराहरू जस्तो अहिले अनलाइन क्लास भएकोहरूको लागि कसरी अब एक्जाम गर्ने भन्ने कुराहरूको लागि अघि सरहरूले भने जस्तै किनभने हामी थ्योरिकल्ली बढी भयो। यस्ता कन्फरेन्सहरूमा अहिले एक्जामको इभ्यालुएसनको बारेमा थ्योरिकल कुराहरूमा धेरै नै ज्ञान पाइयो होइन, धेरै नै जानकारी पाइयो। अनलाइन क्लासको बारेमा जानकारी पाइयो, इभ्यालुएसन सिस्टमको बारेमा जानकारी पाइयो। तर प्र्याक्टिकली हामीले बेहोरिरहेको समस्याहरू जहाँको त्यहीँ रह्यो। यहाँ प्र्याक्टिकली हामीले चाहिँ जुन बेहोरिरहेका छौँ, जुन हामीले झेलिरहेका छौँ त्यसको कुनै सल्भ भएको छैन अहिले। अब किनभने सेमेस्टर ल्याब्स हुने अवस्थामा आएका छन्, प्र्याक्टिकल कोर्सका समस्याहरू छन्, इन्टर्नसिपमा जानुपर्ने कुराहरू छन्। यी कुरालाई विश्वविद्यालयले स्पष्ट पोलिसी बनाइदिनु पर्यो। विश्वविद्यालयले पोलिसी किनभने अनलाइन क्लासको पोलिसी बनाउने बित्तिकै हामीले क्लास सुरु गऱ्यौँ नि त होइन। यसरी नै उहाँले पोलिसी स्पष्ट बनाइदिनु भयो भने हामी त्यसलाई फलो गर्छौँ र अगाडि बढ्न सकिन्छ। र पोलिसी बनाउँदाखेरि उहाँहरूले दुईटा कुरालाई हाम्रो चाहिँ सजेसन के हो भने दुईटा कुरालाई चाहिँ फोकस गरिदिनु होला। एउटा चाहिँ डिन अफिसलाई मार्फत क्याम्पसहरूलाई पावर डेलिगेट गरेर एक्जाम गरिदिनुको लागि त्यो सिस्टम डेभलप गरिदिनुहोस्। अर्को कुरा चाहिँ अहिले महानन्द सरले भने जस्तै अहिलेको अवस्थामा रोकिरहेका एक्जामहरूलाई सञ्चालन गर्नको लागि विद्यार्थी कहाँ कहाँ छ, कुन अवस्थामा छ त्यसको ट्रेसर गरेर ती विद्यार्थीहरूलाई त्यही अनुसारको एक्जाम सिस्टम विकास गरिदियो भने हाम्रो अहिलेको प्रब्लम सल्भ हुन्छ। यिनै भनाइराख्दै बिदा हुन्छु। नमस्कार। शिव सर म्युट, शिव सरको म्युट भयो, शिव सरको म्युट। हजुर सर, हजुर सर। म्युट भयो। प्रमुख अतिथि अनि आजका अतिथि सरहरूलाई एप्रिसिएसन अफ सर्टिफिकेट अब भर्चुअल रूपमा भए पनि हामीले प्रदान गर्ने चलन छ। त्यसै गर्दाखेरि यसको लागि म एमबिएमका विद्यार्थी भाइ दिपेन्द्र जोशीजीलाई अनुरोध गर्दछु। धन्यवाद दिपेन्द्र जोशी भाइ। अब हामी अन्तिम चरणमा आइसकेका छौँ र फेरि पनि मेरो व्यक्तिगत तर्फबाट आजका प्रमुख अतिथि विभिन्न क्याम्पसका क्याम्पस प्रमुखहरू, सहायक क्याम्पस प्रमुखहरू, उपस्थित प्राध्यापक सरहरू, कर्मचारी मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस क्याम्पसका क्याम्पस प्रमुख डाक्टर गोलमान गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद शिवराज सर, सहायक क्याम्पस प्रमुख शिवराज घिमिरे सर। प्रमुख अतिथि हुनुहुन्न अहिले हाम्रो अतिथिहरू र आजको वक्ताहरू प्राडा सुवर्ण साक्य सर, प्राडा महानन्द चालिसे सर, प्राडा मनप्रसाद वाग्ले सर, अरू म्याडमहरू, सरहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो कर्मचारी साथीहरू सबैलाई एकदम मनभित्रैबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा
अब हाम्रो केही पुराना हाम्रो अग्रजहरूले भन्नुहुन्थ्यो, हामीले केही कुरा भनिसकेपछि यो कुरा मैले पहिल्यै भनेको हो नि भन्नुहुन्थ्यो। त्यस्तै जस्तो यो कुराहरू चाहिँ समसामयिक छन् र विषयवस्तु महानन्द चालिसे सर अनि मनप्रसाद वाग्ले सर र सुवर्ण साक्य सरले जुन प्रस्तुत गर्नुभयो त्यो अहिलेको कोभिड क्राइसिसको लागि अति नै महत्त्वपूर्ण छ। र यो छलफल, यो प्यानल छलफल जुन भयो यो हाम्रो पदाधिकारी सरहरूसँग पनि हुनुपर्ने हो। र हाम्रो आजको प्यानलिस्ट प्राडा सरहरू तिनैजनालाई के विनम्र अनुरोध गर्दछौँ भने यो कुरा हजुरहरू विज्ञहरूले पदाधिकारीज्यूहरूलाई एन्फोर्स नै गर्नु पर्यो। होइन भने चुप्प लाएर ट्रेडिसनल पारामा त्यो इयर लस हुन्छ, सेमेस्टर लस हुन्छ, कानमा तेल हालेर बस्दा भयो। र कति क्याम्पस प्रमुखहरूले हामी सक्दैनौँ, हाम्रो क्याम्पसमा क्वारेन्टाइन छ, हाम्रो स्कुलमा क्वारेन्टाइन छ भन्नुहुन्छ, त्यो पनि राम्रो कुरा होइन, पोजिटिभ चाहिँ होइन। अरू अब क्याम्पस क्वारेन्टाइन भए पनि हामीले भर्चुअल इभ्यालुएसन सिस्टम यो चाहिँ अब सरले जुन दिनुभएको छ गाइडलाइनहरू त्यो अनुसार हामी गर्न सक्छौँ। त्यो जिम्मेवारी लिनु पर्यो। होइन भने त्यस्तो साथीहरू जिम्मेवारीबाट हट्न पर्यो। र अहिले भएको पदाधिकारीज्यूहरूले पनि खुट्टा कमाउन भएन। उहाँहरू चाहिँ पदकै लागि मात्रै बस्नु भएको हो कि देशलाई परिवर्तन गर्न, शिक्षा क्षेत्रलाई केही नयाँ डाइमेन्सनमा लैजानको लागि आउनु भएको हो। त्यो कुरा उहाँहरूको सामु हामी छलफल गर्छौँ र गर्नुपर्छ। मैले प्रत्यक्ष छलफलमा पनि त्यही कुरा चाहिँ भनेको थिएँ। र हाम्रो धेरै समस्याहरू छन्। अब भनौँ न बिग्रेको घर भत्केको के भन्छ, जता भत्क्यो उतै झाल भन्छ नि, त्यस्तो स्थिति छ हाम्रो चाहिँ विश्वविद्यालयको। हुन त 200-400 जना अब 1-2 हजार विद्यार्थी भएको विश्वविद्यालय र हाम्रो 1200वटा क्याम्पस भएको, क्याम्पसै 1200वटा, 65वटा आङ्गिक र अरू 1200वटा एफिलिएटेड क्याम्पस सहित भएको चाहिँ विश्वविद्यालय यो अब लगभग 7-8 हजार कर्मचारी, 7 हजार प्राध्यापक, अब हिसाब किताबै छैन, 5-6 लाख विद्यार्थी र सजिलो पनि छ। 8 हुनु पर्यो, हरेस खान भएन, हिम्मत हुनु पर्यो, सास लिनु पर्यो। हामी जिम्मा लिन्छौँ, फ्याकल्टीले जिम्मा लिन्छ, डिन सरहरूले चाहिँ जिम्मा लिनुहुन्छ र हामी क्याम्पस चिफहरू अरू सबै शिक्षकहरू चाहिँ प्राध्यापकहरूले जिम्मा लिन्छौँ भनेपछि किन खुट्टा कमाउने? होइन भने परिवर्तन नचाहने। अब शिक्षामा परिवर्तन भएन भने देशमा परिवर्तन हुँदैन। पुरानै ढर्रामा टाँसिएर बस्ने हो भने हामीहरूको भन्नु केही पनि छैन। यो कुरो म विज्ञहरू मार्फत, जस्तै प्रोफेसर महानन्द चालिसे सर मार्फत, प्रोफेसर मनप्रसाद वाग्ले सर मार्फत र प्रोफेसर डाक्टर सुवर्ण साक्य मार्फत म यो हाम्रो क्याम्पस प्रमुखहरूको, हाम्रो विद्यार्थीहरूको, नेपालको टियुकै एउटा शिक्षा प्रणाली अहिले अब कोल्याप्स गर्ने कि यसलाई रिभाइभ गरेर रिकभरी दिने, न्यू डाइमेन्सन इभ्यालुएसन सिस्टम फर अफ हायर एजुकेसन भन्ने नयाँ प्रणालीमा जाने। र यो पछि पनि राम्रो भयो भने पछि पनि जान सकिएला। होइन भने एटलिस्ट पेन्डेमिक सिचुएसन म्यानेजमेन्टको लागि यो अति नै सान्दर्भिक छ। र नीति नियमहरू हामीले जति कुरा गरे पनि, जति वाचन गरे पनि कुरा के त भने आलु प्याज गोलभेडालाई एकै ठाउँमा राखेर निर्णय दिन भएन। भनाइको तात्पर्य हामीसँग म्यानेजमेन्ट छ, म्यानेजमेन्टमा चाहिँ क्रिम प्रोग्रामहरू छ, सेल्फ सस्टेन प्रोग्रामहरू छ, अब ह्युम्यानिटिज छ, छुट्टा छुट्टै निर्णयहरू पार्सियल चाहिँ डिसिजनहरू गरेर पनि अहिले कसरी यो चाहिँ वे आउट लिने, त्यसमा चाहिँ पदाधिकारीज्यूहरूले हामीलाई चाहिँ सोल्युसन दिनु पर्यो। होइन भने पढाएको पढाइ अघि पब्लिक युथ क्याम्पसको सर बलराम थापा सरले भन्नुभयो र अरू पोखराको वीरेन्द्र सरले भन्नुभयो। अब के भने पढाएको पढाइ छ, 4 महिना भयो, हुन त पढाउने हाम्रो काम हो, हाम्रो चाहिँ धर्म नै त्यो, रस्ता नै त्यही हो। तर पनि इभ्यालुएसन न्यू सिस्टमबाट, न्यू डिरेक्सनबाट इभ्यालुएसन गरेर जाउँ भन्ने विज्ञ सरहरूको कुरा सुन्दा र यो मेथोडोलोजी, यो पेडागोजी जुन छ, यो सबै कुराहरू अति नै कन्भिन्सिङ, कन्टेक्स्चुअल छ भन्दै म सरहरूलाई, पहिला प्यानलिस्ट सरहरू प्राडा सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै अरू सर म्याडमहरू, विद्यार्थीहरू सबैलाई आजको कार्यक्रममा यस्तो गर्विलो
तपाईँहरूको चाहिँ नि सहभागिता जनाइदिनु भएकोमा क्याम्पसको तर्फबाट र म क्याम्पस प्रमुख को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई बधाई र धन्यवाद दिँदै आजको कार्यक्रम यहाँ फेरि पुनः धन्यवाद दिँदै सकिएको घोषणा गर्छु। हस्, धन्यवाद। सबैलाई नमस्कार। नमस्कार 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 सबैलाई नमस्कार। नमस्कार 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 सर। अब भोजन ग्रहण गरौँ। नमस्कार, शुभ दिन। प्याकेट वितरण पछि गरौँला। पछि गर्नु सर। आजको दही चिउरा बाँकी रह्यो सर। अब आफ्ना घरमा पाकेको भोजन ग्रहण गरौँ।